आधा घन्टा लाग्यो। मैडम के गर्न सुरु गर्ने? मैडम सुरु गर्ने त? मैडम सुन्दैछु नि। किन होला भल्युम गर्नु त? सुरु गर्दा हुन्छ होला मैडम? हुन्छ होला है? हजुर। अब जति आउनुभयो अब बिस्तारै जोइन गर्नुहुन्छ होला सबैले। हस् हुन्छ, सुरु गर्दा हुन्छ। सुरु गरेपछि चाहिँ फेसबुक लाइभमा पनि जोड्नुपर्छ। हस् त फेसबुक लाइभ पनि गरिरहेको छु। हामीले फेसबुक लाइभ पनि गरिरहेको छौँ। हस् त सबैजनालाई यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा यहाँ उपस्थित भएका छौँ। आज दोस्रो दिन हामी यो अभियान मनाउने क्रममा नै छौँ र 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म हामी यो अभियानलाई देशव्यापी रूपमा नै सञ्चालन गर्दै आएका छौँ र अब लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको एकबद्धता भन्ने मूल नाराका साथ यस वर्षको हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा सञ्चालन गर्ने क्रममा चाहिँ पत्रकारज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रममा राख्ने आज हाम्रो यो जमर्को रहेको छ र यस कार्यक्रममा चाहिँ आजको यस कार्यक्रमलाई चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुन राष्ट्रिय महिला आयोगका सचिव श्री शान्ता अधिकारी भट्टराईज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी आयोगको उपसचिवज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस हाम्रो अन्तर्क्रिया कार्यक्रमको सहजकर्ता हुनुहुन्छ हाम्रो डाक्टर महेन्द्र विष्ट, नेपाल टेलिभिजनका कार्यकारी निर्देशकज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजको अर्को सहजकर्ता हुनुहुन्छ वरिष्ठ पत्रकार बबिता बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु र आयोगका सम्पूर्ण कर्मचारी तथा आजका सहभागी पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सन् 1991 देखि सुरु भएको यो लैङ्गिक हिंसा विरुद्धको अभियानको यात्रा चाहिँ आज 29 वर्षमा हामी पुगेका छौँ र यस अभियानमा विभिन्न सरकारी गैर सरकारी निकायबाट थुप्रै कामहरू पनि भएका छन् र जति पत्र पत्रिकामा को मार्फत सञ्चारको माध्यमबाट हामी जति कुराहरू मुद्दाहरू उजागर गर्न सक्छौँ यो हाम्रो लागि पत्रकारिता र सञ्चारको माध्यम महत्त्वपूर्ण रहेको छ र आज घरेलु हिंसा लैङ्गिक हिंसाका घटनाहरू बाहिर आएका छन्, तथ्याङ्क बढेको छ भन्छन्, तर लुकेका घटनाहरू बाहिर आएका छन् र यसमा चाहिँ पत्र पत्रिकाको ठुलो महत्त्व छ, सञ्चारको महत्त्व एकदमै ठुलो छ र यसलाई अझ कसरी थप हाम्रो उद्देश्य के छ भने जुन हिंसाका घटनाहरू भएका छन् यसलाई अझ पत्र पत्रिकाले सञ्चारको माध्यमले अझ यसलाई फोकस गरिदिनु पर्यो र यसलाई प्रायोरिटी दिएर यो यस्ता घटनाहरू बाहिर ल्याउनु पर्यो, उजागर गर्नु पर्यो भन्ने पनि हाम्रो
यस आयोगको आजको कार्यक्रमको उद्देश्य रहेको छ र आजको यस कार्यक्रमलाई सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुन यस आयोगका उपसचिव श्री मीरा शेरचनज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद ममताजी। आजको यस कार्यक्रमका अध्यक्ष श्रीमान सचिवज्यू शान्ता भट्टराईज्यू, कार्यक्रममा सहजीकरण गर्नुहुने डाक्टर महेन्द्र विष्टज्यू र वरिष्ठ पत्रकार रोहिता बस्नेतज्यू, विभिन्न पत्र पत्रिकासँग आबद्ध भएर प्रतिनिधित्व गर्नुहुने पत्रकारज्यूहरू, राष्ट्रिय महिला आयोगका उपसचिवज्यूहरू र सम्पूर्ण सहकर्मी साथीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी अघि ममताजीले भनिसक्नु भएको छ, यो 16 दिने अभियान सन् 1991देखि स्टार्ट भएर अहिले हामी नेपालमा पनि विभिन्न गतिविधिहरू कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ 16 दिनसम्म भव्यताका साथ मनाउने गरिरहेका छौँ र स्थानीय तहका निकायहरूले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको हिजोदेखि नै स्टार्ट भइसकेको छ। र विशेष गरी राष्ट्रिय महिला आयोगले पनि विगत वर्षहरूमा विभिन्न स्थानीय तहहरूमै गएर ग्रासरुट लेभलमै महिला हिंसाका घटनाहरू उजागर गर्नुपर्छ भन्ने विषयमा सरोकारवालाहरूसँग विभिन्न कार्यक्रम अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको परिप्रेक्ष्यमा यस आर्थिक वर्षमा चाहिँ अब यो कोभिडको कारणले पनि हामी त्यहाँसम्म नपुग्न सक्ने भएको हुँदा पत्रकारहरूसँग पत्रकारिताको महत्त्व, लैङ्गिक हिंसा निवारणमा पत्रकारिताको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रम आज हामी यो जुम मार्फत गर्न गइरहेका छौँ र यसमा मलाई विश्वास छ अहिले साथीहरू हुनुहुन्छ। हामीले 25 संस्थाहरूलाई चाहिँ आमन्त्रण गरेका थियौँ र यो कार्यक्रमको अब कार्यपत्र प्रस्तुतिकरणको समयसम्म पनि उहाँहरू जुड्दै जानुहुनेछ र विशेष गरेर हामीले पत्रकारहरूलाई चाहिँ फोकस किन गरेका हौँ भन्दाखेरि पत्रकारहरू सञ्चारका माध्यम भनेको अहिले हाम्रो विकासमा एउटा मूल खम्बाकै रूपमा चाहिँ हामीले मान्ने गरेका छौँ र राज्यले पनि यसलाई स्वीकार गरिसकेको अवस्थामा चाहिँ विभिन्न जति पनि हिंसाहरू जति पनि घटेका हुन्छन्, पहिला चाहिँ लुकेर रहिरहेको घटनाहरूलाई चाहिँ अहिले पत्रकारहरूकै माध्यमबाट चाहिँ यो उजागर भएर आएको छ र विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ त्यसको विषयलाई सम्बोधन गरेर चाहिँ पीडितले न्याय पाउने एउटा बाटो पनि खुलेको छ। तसर्थ पत्रकारहरूको अमूल्य योगदान हुने महत्त्वपूर्ण उहाँहरूले गरेको कामको कारणले गर्दाखेरि समाजमा यस्ता हिंसाहरू, लुकेर रहेका हिंसाहरूलाई चाहिँ कम गर्न सक्ने एउटा माध्यम हुने भएको हुँदाखेरि पनि पत्रकारज्यूहरूले चाहिँ यो अन्तर्क्रिया मार्फत उहाँहरूले भोग्नु परेको समस्याहरू पनि हुन्छ। किनभने यस्ता घटनाहरू हुँदाखेरि चाहिँ कतिको बल शक्तिको पनि दुरुपयोग हुने हुँदाखेरि चाहिँ पत्रकारहरूको आफ्नो ज्यान पनि जोखिममा हुने हुन्छ। तसर्थ पनि उहाँहरूले आफ्नो ज्यानको प्रभाव नगरिकन पनि यस्ता घटनाहरूलाई उजागर गर्दै आइराख्नु भएको छ र भविष्यमा पनि यस्ता घटनाहरूलाई उजागर गरेर यस्ता लैङ्गिक हिंसालाई चाहिँ निवारण गर्नमा चाहिँ महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने उद्देश्यले चाहिँ हामीले आज यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। तसर्थ यहाँ उपस्थित हुने सम्पूर्ण विशेष गरेर सहजकर्ताज्यूहरू डाक्टर महेन्द्र विष्टज्यू र वरिष्ठ पत्रकार बबिता बस्नेतज्यूलाई नै म्याडमको आवाज सुनिएन, गयो? हस् त, धन्यवाद मीरा म्याडमलाई। यसपछि हाम्रो यस आयोगबाट लैङ्गिक हिंसाका अभियानको अन्तर्गत चाहिँ हामीले विगतमा पनि आयोगबाट पनि थुप्रै कार्यक्रमहरू विशेष महिला हिंसालाई नै हामीले मध्यनजर गरेर कार्यक्रमहरू गर्दै आएका छौँ। यस आयोगबाट भएका गतिविधि र को बारेमा चाहिँ हाम्रो यस आयोगका आयोगका सचिव श्री शान्ता भट्टराईज्यूलाई चाहिँ
आफ्नो प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्दछु। हस् त ममता म्याडम, सबैजनालाई नमस्कार। आजको यस कार्यक्रमका प्रमुख सहजकर्ता द्वय हुनुहुन्छ हाम्रो नेपाल टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर महेन्द्र विष्टज्यू र वरिष्ठ पत्रकार हाम्रो बबिता बस्नेतज्यू। सर्वप्रथम उहाँहरूलाई म आयोगको तर्फबाट हार्दिक स्वागत र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको अमूल्य समय र महत्त्वपूर्ण चाहिँ नलेज जानकारीहरू हामी प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ। म यो आयोगमा 2076 साल चैत्रदेखि कार्यरत रहेको र जुन बेलादेखि आयोगमा म कार्यरत रहेँ त्यही बेलादेखि नै यो कोभिडको महामारी सुरु भएर हामी चाहिँ आयोगका गतिविधिहरूलाई पत्रकारहरूसँग अन्तर्क्रियात्मक हिसाबले अघिल्लो आर्थिक वर्षदेखि नै काम गर्न खोजिरहेका थियौँ। तर यो महामारीको कारणले हामीले प्रत्यक्ष भेटघाट गरेर चाहिँ यो काम गर्न असमर्थ भइयो र यो जुम लिङ्कको माध्यमबाट गर्ने पनि प्रयत्न गर्दा गर्दै बिचमा हामी आयोगको कतिपय कर्मचारीहरूलाई चाहिँ फेरि सङ्क्रमण भएर अलि धेरै नै जनालाई सङ्क्रमण भएको हुँदा हामी अलिक अव्यवस्थितै जस्तो भयौँ एकचोटि। र अहिले चाहिँ अब लगभग हामीले सबै कर्मचारीले एक किसिमले यो कोरोना भाइरसको सङ्क्रमणलाई पनि जिति पनि सकेका छौँ र आयोग फेरि आफ्नो काममा वार्षिक कार्यक्रमको अगाडि बढ्ने अवस्थामा पुगेको छ। र यसै सिलसिलामा अहिले नै अब भर्खरै साथीहरूले राखिसक्नुभयो 1991देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसको यो 16 दिने अभियानको सन्दर्भमा अहिले हामी छौँ। र यो सन्दर्भलाई हामीले आयोगको तर्फबाट चाहिँ पहिलोपटक यो पत्रकारजीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रमबाट सुरुवात गर्न गइरहेका छौँ। यो दिवसको हिजोको कार्यक्रममा चाहिँ हामी मन्त्रालयको कार्यक्रममा नै सहभागी भएर मूल कार्यक्रममा नै सहभागिता जनाएका थियौँ। र आजको यो कार्यक्रममा सम्पूर्ण पत्रकार वर्गज्यूहरूलाई चाहिँ हार्दिक स्वागत र आयोगका सम्पूर्ण साथीहरू समेतमा चाहिँ म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले एउटा आयोगको बारेमा त हुन त सबैलाई थाहा नै छ, तैपनि एउटा छलफलको लागि एउटा सानो प्रस्तुति यहाँ राख्न गइरहेको छु। रामजी, मलाई अलिकति सहयोग चाहिने भयो यहाँको जस्तो लाग्यो फाइलको। रामजीलाई एकचोटि पनि यहाँ भेटिन त त्यो। हजुर तपाईको साउन्डै नआइरहेको थियो कि पहिला ओपन गर्न पर्छ हजुर। ओपन गरेर स्क्रिन शेयरमा गयो भने अनि सजिलो हुन्छ। ओपन गरेपछि मात्रै हुन्छ। खै यहाँ रामसरलाई चाहिँ मेरो देखिँदैन होला, म्युट नै होला। आयो त आएन नि त। सेयर स्क्रिन जानु त्यहाँ अघि निकालिराख्नु पर्ने रहेछ क्या अरे। हो यो चाहिँ अब त्यो निकालिराख्नु पर्ने रहेछ अनि सजिलो हुने रहेछ। ल थ्याङ्क यू रामजी। केही प्राविधिक गडबडीको लागि क्षमा चाहन्छु। र हामी सबैलाई थाहा छ 16 दिने अभियान हाम्रो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अभियान हो। अरेन्ज द वर्ल्ड, फन्ड, रेस्पोन्ड, प्रिभेन्ट, कलेक्ट भन्ने अन्तर्राष्ट्रिय नारा र लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकबद्धता भन्ने नाराका साथ हामी यो दिवस मनाउन गइरहेका छौँ। र आजको हाम्रो खै त उहाँलाई नजानु भन्नु न, भएन त। ल लैङ्गिक हिंसा निवारणमा पत्रकारिताको महत्त्व विषयक अन्तर्क्रियात्मक कार्यक्रममा हामीले आज गर्न लागिरहेका हौँ।
र यसमा हाम्रो अब राष्ट्रिय महिला आयोगको पृष्ठभूमिको कुरा यहाँहरू सबैलाई थाहा नै छ। 58 साल फागुन 23 गते मार्च 2002मा चाहिँ नेपाल सरकारको कार्यकारी निर्णयबाट गठन भएको थियो। लैङ्गिक समानता, महिला सशक्तिकरण र महिला हिंसा निवारणका क्षेत्रमा कार्य गर्दै आइरहेको छ। साउन्ड सुनेको छैन होला। र यो नेपालको संविधानको धारा 252, 53 र 54मा चाहिँ आयोग गठनको प्रावधान र आयोगको कार्यक्षेत्रको बारेमा व्यवस्था गरिएको छ। आयोग गठनमा चाहिँ राष्ट्रिय महिला आयोगमा अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था छ र राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अध्यक्ष र सदस्यको नियुक्ति गर्ने र अध्यक्ष र सदस्यको पदावधि 6 वर्षको हुने नियुक्ति भएको मितिले भनिएको छ। र संविधानले हामीलाई दिएको अधिकार अन्तर्गत महिलाको हक हितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने, महिलाको हक हितसँग सम्बन्धित कानुन, नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि संहिता अनुसारको दायित्व कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने र प्रभावकारी पालनाका उपायसहित नेपाल सरकारलाई सुझाव दिने, महिलालाई राष्ट्रिय विकासको मूल प्रभावमा समाहित गर्न, राज्यका सबै निकायमा समानुपातिक सहभागिता सुनिश्चित गर्न, मौजुदा नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्न, त्यसको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा महिलासँग सम्बन्धित कानुन अध्ययन अनुसन्धान गरी त्यस्ता कानुनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सरकारलाई सिफारिस गर्ने र सोको अनुगमन गर्न रहेको छ। महिला अधिकारसँग सम्बन्धित नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि संहितामा व्यवस्था भए बमोजिम नेपालले पठाउनु पर्ने प्रतिवेदन तयारीका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने, महिला हिंसा वा सामाजिक कुरीतिबाट पीडित भएको वा महिला अधिकार प्रयोग गर्न नदिएको, वञ्चित गरेको विषयमा कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा दायर गर्नुपर्ने आवश्यकता देखेमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सम्बन्धित निकायमा सिफारिस गर्ने भन्ने छ। र प्रदेश स्तरमा पनि आयोगले आफ्नो कार्यालय खोल्न सक्ने भन्ने कुरा संविधानमा व्यवस्था छ। तर यति हुँदाहुँदै पनि अहिलेसम्म विडम्बना भन्नुपर्छ, आयोगको पदाधिकारीहरू संवैधानिक आयोग बनिसकेपछि नियुक्ति हुन सक्नु भएको छैन र त्यो अनुसारको कामहरू हामीले फुल फ्लेजमा आयोगले काम गर्न सकेको छैन। यद्यपि यो चाहिँ विगत 18 वर्षदेखि चाहिँ निरन्तर क्रियाशील रहेको आयोग हुँदा आयोगबाट केही कार्यहरू हामीले सम्पादन गर्दै आइरहेका छौँ, जसमा महिला सशक्तिकरण सम्बन्धी समसामयिक विषयमा सार्वजनिक सुनवाई कार्यक्रम, लैङ्गिक हिंसा निवारणको लागि सरकारवाला निकायहरूसँग अन्तर्क्रियात्मक छलफल कार्यक्रम, अन्धविश्वास र कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन, महिला उद्यमीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन, विद्यालय शिक्षा कार्यक्रम सञ्चालन, अध्ययन अनुसन्धान र अनुगमन सम्बन्धी कार्यहरू, प्रचार प्रसार, प्रकाशन र वार्षिक प्रतिवेदनहरू निकाल्ने कार्यहरू र सरकार निकायसँग साझेदारीका समन्वय आदिका कामहरू हामी गर्दै आइरहेका छौँ। र यो महिला सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि संहिताको कार्यान्वयनको सम्बन्धमा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको जुन सिडा समितिले दिएको सुझावहरू छ, निष्कर्ष र सुझावहरू, त्यो कार्यान्वयन अनुगमन समूह गठन गरी विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ र यो 6औं प्रतिवेदनमाथिको निष्कर्ष र सुझावको सन्दर्भमा चाहिँ अहिले हामी काम गरिरहेका छौँ। त्यसको एउटा चाहिँ कार्यान्वयन अवस्था कस्तो छ भन्ने चाहिँ पत्ता लगाउन एउटा प्रतिवेदन तयार हामी गर्दैछौँ। यसमा चाहिँ युनियनको सहयोग पनि रहेको छ र सिडवाले समितिले नेपाल सरकारलाई दिएको निष्कर्ष टिप्पणी सुझावको कार्यान्वयन सम्बन्धी अनुगमन संरचना तयारी पनि गर्दैछौँ र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सम्बन्धी स्रोत सामग्री तयारी, प्रकाशन र वितरणको काम पनि हामीले गरेका छौँ। यही सन्दर्भमा अहिले हामीले सबै प्रदेशबाट पहिला गोष्ठी गरेर चाहिँ हामीले सुझावहरू सङ्कलन गर्ने कार्यक्रम रहेकोमा कोभिडको कारणले त्यो नसकेर फोकल पर्सनको माध्यमबाट सूचना सङ्कलन गरेर एकजना टिम लिडरकोले चाहिँ केन्द्रमा बसेर एउटा प्रतिवेदनलाई अन्तिम रूप दिने काम गरिराख्नु भएको छ र यसको अन्तिम रूप आइसकेपछि पनि हामी पत्रकारमा चाहिँ यो कार्यक्रमलाई लैजान खोजिरहेका छौँ। र अर्को चाहिँ यो विश्व ब्याङ्कको सहयोगमा हामीले 3 वर्ष यता खबर गरौँ 1145 हेल्पलाइन सेवा सञ्चालन गरिरहेका छौँ र यसमा चाहिँ 2017 नोभेम्बर 21 देखि 31 अक्टोबर 2020 सम्म हामीले दिएको सेवा छ 13,470 वटा केस सर्भिस हामीले दिएका छौँ, जसमा चाहिँ 4,000 भन्दा बढी केस व्यक्तिको केसहरू आएको छ। त्यसमा इन्फर्मेसन सर्भिस चाहिँ 12,743 पटक हामीले दिएका छौँ भने पुलिसमा रिफर गरेको 3825 वटा, अन्य निकायसँग रिफर गरेको 466 वटा केसहरू छ र यो विभिन्न निकायमा हामीले हाम्रो चाहिँ यो हेल्पलाइनमा आएको केसहरूबाट पीडितहरूलाई सहायता पुर्याउन विभिन्न पार्टनर संस्थाहरूसँग पनि हामी काम गर्छौँ। सेल्टरको लागि साथी संस्थासँग, त्यसरी बालबालिकासँग सम्बन्धित केस आउँदाखेरि सिबिनसँग, मनोसामाजिक समस्या भएको अवस्थामा टिपिओ नेपालसँग र कानुनी सहायताको लागि ल्याकसँग पनि हाम्रो सम्बन्ध छ। यो सुरुमा यो प्रोजेक्ट चाहिँ काठमाडौँ उपत्यकाको
को 3 जिल्ला र नुवाकोटको लागि सुरु भएको थियो। त्यसले गर्दा ल्यागसँग हाम्रो चाहिँ धेरै केस यतै उपत्यकाबाटै आउने हुँदा उहाँहरूसँग छ भने अहिले नेपालभरिबाट फोन आउने व्यवस्था गरिएको छ। त्यसको लागि चाहिँ हाम्रो नेपाल बार एसोसिएसनसँग पनि साझेदारी छ र कतिपय मनोसामाजिक समस्या भएका, सडकमा अलपत्र भएका महिलाहरू भेटिएको सन्दर्भमा चाहिँ हामीले मानव सेवा आश्रमसँग पनि यसपालिदेखि साझेदारी गरिरहेका छौँ र यो केसहरू हामीले के कति गऱ्यौँ भन्ने कुराहरू हो। सेल्टर हामीले कतिलाई दियौँ, लिगल सर्भिस कतिलाई दियौँ भने 1082 जनाले लिगल सर्भिस चाहिँ लिइसक्नु भएको छ। ल्यागबाट 930, नेपाल बार एसोसिएसनबाट 130 र अरूबाट 22, अरू पनि सम्बन्धित निकायहरू जो छ त्यहाँबाट गर्छौँ र साथी संस्थामा 155 जनालाई सेल्टर दिएको छ भने टिपिओबाट 590 जनालाई चाहिँ साइको सोसल काउन्सिलिङ सर्भिस दिएको छ र बालबालिकाको लागि शिविरबाट 173 जना बालबालिकालाई सेवा पुर्याइएको छ। र यसमा चाहिँ अब हिंसाको केसहरू कस्तो कस्तो आएको छ त टाइप्सलाई हामीले हेर्दाखेरि चाहिँ धेरै जसो केसहरू चाहिँ मनोवैज्ञानिक प्रेसर दिने, मानसिक यातना दिने खालको केसहरू म्याक्सिमम देखिएको छ 39%, आर्थिक यातना 31%, शारीरिक यातना 24% र यौनजन्य दुर्व्यवहार पनि 6% देखिएको छ। यसमा घरेलु हिंसा र महिला हिंसा दुई भागमा हामीले छुट्याएर हेर्ने गरेका छौँ भने 87% केसहरू घरेलु हिंसाका छन् भने समुदायबाट हुने हिंसालाई महिला हिंसामा राखिएको छ जुन 13% छ। र यसमा चाहिँ अब के कति केस थिए भन्ने कुराको यहाँ डिटेल पनि यहाँले हेर्न सक्नुहुन्छ। र राष्ट्रिय महिला आयोगमा 2076-77 मा दर्ता भएका उजुरीहरूको विवरणमा घरेलु हिंसाको 969 वटा र महिला विरुद्धको हिंसाको 140 वटा केसहरू दर्ता भएका थिए र यो मासिक विवरणको आधारमा पनि यसलाई हामी हेर्न सक्छौँ। श्रावणमा 122, यो चाहिँ 2076-77 को हो, भाद्रमा 104, असोजमा 59, कार्तिकमा 56, मङ्सिरमा 80, पुसमा 91, माघमा 85, फागुनमा 79, चैत्रमा 39, वैशाखमा 36, जेठमा 115 र असारमा 103। र अहिले लकडाउन भयो जुन चैत्रदेखि, त्यस पछाडि चाहिँ त्यतिखेरदेखि पनि हामीले यो चाहिँ 1145 हेल्पलाइनलाई 24 घण्टा खुला राखेर सेवा दिने प्रयत्न हामीले गरिरहेका छौँ र केसहरू चाहिँ धेरै फोन कलहरू चाहिँ हाम्रो धेरै नै आएको थियो, तर केसहरू बन्ने क्रममा चाहिँ अलिकति वैशाखमा कम देखेको छ। तर वैशाख जेठ वैशाख र चैत वैशाख जेठ 3 महिनामा म्याक्सिमम कलहरू आएको थियो। त्यस पछाडि असारको महिना जुन खुला भयो अलिकति कम भएको थियो, फेरि साउनमा निषेधाज्ञा भएपछि कलहरू बढेको। र यसरी हेर्दा हामीले झट्टै हेर्दा चाहिँ हामीले के पाएका थियौँ भने जब बन्दाबन्दी हुन्छ, घरभित्र महिलाहरू सीमित हुने पर्ने अवस्था हुन्छ भने त्यतिखेर अलि बढी उकुस मुकुस हुने रहेछ। काहीँ भन्ने अरू उपाय नभएर होला हेल्पलाइनमा फोन गरेर केही राहत पाइन्छ कि भनेर फोन गर्नेहरूको सङ्ख्या चाहिँ धेरै बढेको हामीले पाएका थियौँ। र यो महिला विरुद्ध हुने हिंसाको पनि यो डाटाहरू 1 वर्षको मासिक हामीले राखेका छौँ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार गरेर र जेठमा चाहिँ धेरै केसहरू हामीले केस फाइलहरू खडा गरेर गरेको चाहिँ जेठमा अलिक बढी भएकोले बढी देखेको छ। र बिचमा यो जुन जब हाम्रो चाहिँ यो महामारी सुरु भयो, महामारी पछि अलिकति हिंसाको कुराहरू चाहिँ अलिक बढेको हो कि जस्तो हामीले देखेका छौँ। यद्यपि हामीले यो अध्ययन गरेर यसको चाहिँ निष्कर्ष निकाल्नु पर्नेछ। र अहिले जुन 77-78 छ साउनदेखि यता यो आर्थिक वर्षमा पनि हाम्रो घरेलु हिंसा र महिला विरुद्धको हिंसाको डाटाहरू यस प्रकार रहेको छ। श्रावणमा 161 घरेलु हिंसा थियो भने महिला विरुद्धको हिंसा 28 थियो, भाद्रमा 86 र 18 थियो भने असोजमा 123 र 14 रहेको छ। र जम्मा 370 वटा केस चाहिँ उजुरीमा आएको छ। घरेलु हिंसा भने महिला हिंसाको 60 वटा आएको छ। र अरू अन्य निकायसँगको समन्वयमा चाहिँ राष्ट्रिय महिला आयोगले प्रजन स्वास्थ्य अधिकार कार्य समूहको संयोजकको भूमिका निर्वाह गरी यस क्षेत्रमा कार्यरत संस्थाहरूसँग मिलेर विभिन्न कार्यक्रम गर्दै आएको छ। र त्यसमा खास गरी हामीले यो प्रजन सुरक्षित मातृत्व तथा प्रजन स्वास्थ्य ऐन बनेको छ, त्यसमा पनि आयोगको चाहिँ एकदमै ठुलो भूमिका थियो। हामीले चाहिँ
त्यसमा सबै नेटवर्क मिलेर चाहिँ हामीले त्यसमा सुझावहरू पनि दिएका थियौँ। त्यसै अनुसार नियमावलीमा पनि हामीले काम गरेका थियौँ र सबै नेटवर्कको तर्फबाट तयार गरेको सुझावहरूलाई पनि समेटेर अहिले यो प्रजन स्वास्थ्य अधिकार नियमावली पनि आइसकेको छ र UNFPA को सहकार्यमा यो चाहिँ कोभिड पछि अलि हिंसा बढेको र हिंसालाई नियन्त्रण गर्न चाहिँ अलिकति यस क्षेत्रमा काम गर्ने निकायहरू एकजुट भएर काम गरौँ न भन्ने हिसाबले चाहिँ हामीले GBB नेटवर्क पनि हामीले बनाएका छौँ UNFPAसँगको सहकार्यमा र त्यसको अध्यक्षता गरी त्योसँग सम्बन्धित कामहरू पनि हामी गर्दै आएका छौँ। चाहिँ त्यसमा विभिन्न निकायहरूसँग अन्तर्क्रिया हामी गर्छौँ र महिनाको एकपटक हाम्रो न्यूनतम बैठक बस्ने व्यवस्था छ र महिला सशक्तिकरण, लैङ्गिक हिंसा निवारण लगायतका विषयमा सरकारी तथा अन्य गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य चाहिँ हाम्रो भइराखेको छ। र अब हामीलाई चुनौती के छन् त भनेर हामीले हेर्दाखेरि चाहिँ संवैधानिक प्रावधान अनुरूप पदाधिकारीहरूको नियुक्तिमा ढिलाइ हुँदा नियमावली, कार्यविधि र रणनीतिहरू स्वीकृत गर्न सकिएको छैन। आयोगले आयोगको रूप धारण गरेर काम गर्न सकेको छैन। आयोगको प्रमुख भूमिका अनुगमन र नेपाल सरकारलाई सुझाव दिने कार्य गर्न सकिएको छैन। अब कर्मचारीको टिमले सरकारलाई सुझाव दिनु त्यति व्यवहारिक पनि हुँदैन। पदाधिकारी नआइकनै त्यो काम गर्न नसकिने अवस्था छ। आफ्नो भवन जग्गा नहुँदा भाडाको घरमा कार्य सञ्चालन गर्दा एक किसिमको काम चलाउ तरिकाले अलिकति खुम्चिएर अलि व्यवस्थित तरिकाले जुन एकीकृत रूपमा लैङ्गिक हिंसा निवारण अथवा घरेलु हिंसा निवारण, महिलामाथि हुने हिंसा निवारणको कामहरू गर्दाखेरि जुन संवेदनशीलतापूर्वक काउन्सिलिङ गर्नुपर्ने हुन्छ, छुट्टै रुमहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, बालबालिका मैत्री रुमहरू आवश्यक पर्ने हुन्छ, त्यस्तो तरिकाले चाहिँ अलिकति व्यवस्थित तरिकाले आयोगलाई अलिक सशक्त बनाएर काम गर्न हामीलाई गाह्रो भएको छ र यही घरमा पनि वर्षक हामीलाई त्यहाँबाट निस्किनु पर्ने अरू अन्त खोजे हुन्थ्यो भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ हामीलाई अलिकति आफ्नो भवन भाडा भएको भए अलि एकीकृत रूपमा आयोगले काम गर्न सक्थ्यो होला। विशेषज्ञ कर्मचारी नहुँदा संस्थागत क्षमतामा असर परेको छ। अब भर्खर हामीले भूमिका हेऱ्यौँ, धेरै ठुल्ठुलो कामहरू गर्न आयोगलाई जिम्मेवारी दिएको छ, पदाधिकारी पनि हुनुहुन्न र कर्मचारीको पनि फ्रिक्वेन्टली सरुवा भइराख्ने हुँदाखेरि चाहिँ अब निजामती सेवाको जुनसुकै अफिसमा काम गरेको मान्छे ल्याएर यहाँ आएर महिला संवेदनशीलता बुझेर यो क्षेत्रको सारा अन्तर्राष्ट्रियदेखि राष्ट्रिय ऐन कानुन नीति नियमहरू अध्ययन गरेर नीतिगत सुझावहरू तयार पार्ने काममा चाहिँ धेरै कठिनाइ भएको छ। हिंसा पीडितहरूको न्यायमा पहुँच तथा दीर्घकालीन पहुँच पुनर्स्थापना चाहिँ एकदम कठिन हुन्छ। हामी विभिन्न निकायसँग मिलेर कोसिस चाहिँ गरिरहेका छौँ, तर चाहिँ मुद्दा नै एउटा केस एकजना व्यक्तिले घरेलु हिंसा निवारण ऐन अनुसार मात्रै उजुरी गरेर न्याय पाउने अवस्था हुँदैन। उसले चाहिँ अरू कानुन पनि समातेर चाहिँ उजुरी गर्नुपर्ने हुँदो रहेछ, मुद्दा दिनुपर्ने हुँदो रहेछ र प्रत्येक मुद्दामा कोर्ट फीहरू लाग्ने र हामीले ल्यागसँग पनि हामीले छलफल गर्दा भन्नुभएको थियो कुनै एक महिलाले न्याय पाउनलाई चाहिँ 40वटासम्म अरू मुद्दा चाहिँ हाल्नुपर्ने हुँदो रहेछ एउटा केसमा, किनभने धेरै खालको चाहिँ उहाँमाथि अन्य अत्याचार भयो भने त्यतिसम्म एउटा मात्रै मुद्दा पेश गरेर चाहिँ न्याय पाउने अवस्था एकातिर छैन भने त्यो मुद्दाको लागि अब हाम्रो न्याय अलिकति ढिलो पनि छ, महँगो पनि छ र निशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थाहरू पनि त्यति प्रभावकारी छैन। त्यसले गर्दाखेरि चाहिँ न्यायमा पहुँच पुग्न र दीर्घकालीन पुनर्स्थापना परिवारमा फर्केर जान पनि एकदम कठिन भएको छ र कोभिडका कारणले आयोगले चाहिँ जुन स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत हामी केही न केही अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्थ्यौँ, समुदायसम्म स्थानीय तहसम्म हाम्रो धेरै कामहरू गर्नुपर्ने थियो। जुन हेल्पलाइन हामी केन्द्रमा त चलाउँछौँ, तर केसहरू चाहिँ दुर्गम गाउँमा कहिले ताप्लेजुङ, बैतडी, बझाङ, बाजुरातिरबाट, रुकुमतिरबाट राति फोन आउँदाखेरि यहाँ आयोग माथि बसेको एउटा आयोगले कसरी सहयोग गर्ने, हाम्रो साथीहरू एकदम संवेदनशील भएर सकेसम्म हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न खोज्छौँ, तर हामीले मात्र केन्द्रबाट गरेर नसकिने रहेछ र स्थानीय तहमा काम गर्ने अन्य निकायहरूसँग चाहिँ अलिकति अन्तर्क्रिया गरेर यो कामहरू चाहिँ त्यता ह्यान्डओभर गर्ने हिसाबले पनि हामीले गर्न पाए हुन्थ्यो। चाहिँ जुन अहिले संयुक्त राष्ट्र सङ्घले पनि चाहिँ यस्तो हेल्पलाइन सेवाहरू स्थानीय तहसम्म व्यवस्था गर्नुपर्ने आदेश चाहिँ सबै सदस्य राष्ट्रहरूलाई दिएको छ भने सर्वोच्च अदालतले पनि यो महिलाहरूको संवेदनशीलतालाई विचार गरेर प्रजनन स्वास्थ्य सम्बन्धी, लैङ्गिक हिंसा निवारण सम्बन्धी उहाँहरू पीडित हुँदाखेरि चाहिँ सेवा सुविधाहरूको व्यवस्था गर्नु भनेको छ। तर अहिलेको हाम्रो 3 तहको सरकारहरू चाहिँ त्यो अनुसारले चाहिँ स्थानीय सरकारले धेरै काम गर्नुपर्ने देखिन्छ भने त्यहाँनिर धेरै काम गर्न बाँकी छ भने त्यहाँसम्म हामी पुगेर अलिकति नेटवर्क इस्टाब्लिस गरेर काम गर्न पनि जरुरी देखिएको छ, तर त्यो गर्न सकिरहेका छैनौँ। र अब आयोगको आगामी कार्यदिशामा हामीले चाहिँ यो 1145लाई प्रदेश स्तरमा पनि कार्यालय खोलेर विस्तार गर्ने भन्ने हाम्रो योजना त हो। अब हामीले ओएनएम गरेर पेश पनि गरिसकेका थियौँ यो सङ्घीय मामिला मन्त्रालयमा, तर अहिले चाहिँ स्वीकृत भइसकेको छैन। अध्ययन अनुसन्धानमा जोड दिँदै नीतिगत सुझाव तयार गर्ने रहेको छ। हामीले 5-6वटा
सानसानो अध्ययन यो वर्ष राखेको छौँ, तर त्यो अध्ययन गर्नलाई पनि यही महामारीको कारणले अघि बढाउन चाहिँ राम्ररी सकेका छैनौँ। तैपनि के गर्न सकिन्छ हामी त्यसमा अघि बढ्दैछौँ। महिला अधिकार कार्यान्वयनको अवस्था अनुगमन सम्बन्धी कार्यालय थप प्रभावकारी बनाउन संयुक्त रूपमा नेटवर्क बनाएर हुन्छ कि कसरी अनुगमनलाई प्रभावकारी बनाउने त्यसमा हामी लागिरहेका छौँ। विभिन्न निकायसँग समन्वय गरी आयोगको कामलाई थप प्रभावकारी बनाउनका लागि सञ्जालको निर्माण र विस्तार गर्न खोजिरहेका छौँ र महिला सशक्तिकरणका लागि आयोगलाई सहयोग पुर्याउन लैङ्गिक विज्ञहरूको रोस्टर निर्माण गर्न पनि लागेका छौँ। हामी यसै वर्ष गर्न खोजेका छौँ। महिला हक अधिकार सम्बन्धी आवश्यक पर्ने ऐन नियम निर्माणका लागि नेपाल सरकारलाई सुझाव दिनलाई अब कहाँ कहाँ के कमी कमजोरी छ त्यो अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यसपालिका केही यो अध्ययनहरूबाट पनि हामीलाई केही गाइडेन्स मिल्नेछ। आयोगलाई लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा सशक्त समन्वयकारी भूमिका निर्वाह गर्ने निकायको विकास गर्न पनि खोजेका छौँ। अहिले जुन हिंसाको डाटाको कुरा गर्दाखेरि चाहिँ कसले एकीकृत रूपमा डाटा राख्ने, कसले चाहिँ यसको नेतृत्व लिने भन्ने चाहिँ अलिकति जता पनि क्वेसन उठिरहेकोमा उजुरी सुन्ने निकायको रूपमा जुन राष्ट्रिय महिला आयोग ऐन छ, ऐनले चाहिँ आयोगलाई उजुरी सुन्ने निकायको पनि एउटा भूमिका दिएको हुना त्यो अन्तर्गत नै हामी हेल्पलाइन चलाइराखेको हुनाले त्यसलाई एकीकृत रूपमा हामी केही कामहरू गर्न सकिन्छ कि भनेर त्यो कोसिस गरिरहेका छौँ। त्यसै गरी अब स्थानीय तहबाट सम्पादन हुने कार्यहरूमा महिला मैत्री भए नभएको सम्बन्धमा अनुगमन गरी आवश्यक पर्ने सुझाव सङ्घ प्रदेश स्थानीय तहलाई दिने पनि हाम्रो योजना रहेको छ रे। प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यमा वृद्धि गर्ने रहेको छ र यस्तो यो 16 दिने अभियानकै सिलसिलामा पनि हामी कामहरू गर्दैछौँ र हामीले आयोग र पत्रकार वर्गहरूसँग चाहिँ हाम्रो अपेक्षा के छ त, हामीले के गर्न के सोचिरहेका छौँ भन्ने सन्दर्भमा चाहिँ वास्तवमा यो अहिले चाहिँ मौन हिंसा समुदायमा भए पनि मौनताको संस्कृति सबैतिर तोडिएको छैन। जहाँ जहाँ तोडिएको छ त्यहाँ चाहिँ अलिकति झनै बढी हिंसा भएको हो कि हिंसा बढेको हो कि भन्ने खालको कुरा आइरहेको छ। हिंसा बढेको होइन, मौनताको संस्कृति तोड्न सुरुवात भएको हो भन्ने हामीलाई लाग्छ। किनभने विगत धेरै सदियौँदेखि नै महिलामाथि विभेद छ। विभेदको कारणले हिंसा भइरहेको छ भने उहाँहरूले आफ्नो अधिकारको कुरा हकको कुराहरू बुझ्दै गइसकेपछि चाहिँ यो अन्याय सहनु हुँदैन भनेर जब उहाँहरू चाहिँ आफ्ना कुराहरू बाहिर राख्न थाल्नुहुन्छ त्यस पछाडि चाहिँ अनि थप हिंसा हुँदो रहेछ। जब बोल्न थालेपछि अनि कुटपिट हुँदो रहेछ र हिंसाका समाचारहरू अहिले आउन पनि थालेका छन्। अहिले लैङ्गिक हिंसा मुक्त र न्यायपूर्ण समाज निर्माणका लागि समाचार सूचना र सन्देशहरूद्वारा संयुक्त पहल र निरन्तर अभिवाचन गर्न जरुरी छ। अहिले पनि सबै महिला र सबै पुरुषहरूलाई चाहिँ यो महिला हिंसा के हो, कसो हो, कसरी काम के गर्नुपर्छ, कानुनी कारबाही के छ भन्ने थाहा छैन। विगत 20 वर्षको इतिहास हामीले हेऱ्यौँ भने महिला अधिकारको क्षेत्रमा धेरै उपलब्धि हासिल भएका छन्। धेरै महिला मैत्री ऐन कानुन नियम कार्यविधिहरू बनेका छन्, तर तिनीहरूको कार्यान्वयनको अवस्थामा चाहिँ त्यो चाहिँ जनतालाई पनि जानकारी छैन, महिलाहरूलाई पनि जानकारी छैन। अनि त्यो जानकारी सूचना सम्प्रेषण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र आयोग केन्द्रमा एक्लै अब एउटा निकाय भएको हुनाले चाहिँ हामीले सबै सरकारवाला निकायसँग संयुक्त रूपमा मिलेर काम गर्नुपर्ने छ र त्यसमा पनि पत्रकार वर्गहरूसँग चाहिँ यहाँहरूको कलम हुन्छ, यहाँहरूको जुन पत्र पत्रिका अथवा यहाँहरूको चाहिँ सन्देश अब टेलिभिजन भयो, रेडियो भयो, अरू अथवा छापा पत्रकारिता अथवा अनलाइन सबै माध्यमबाट चाहिँ हामी यी कुराहरूलाई निरन्तर जनतासम्म चाहिँ अधिवाचन गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीले सँगै काम गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ र आजको अन्तर्क्रियामा हामी यो विषय पनि उठाउन खोजिरहेका छौँ। र अर्को कुरा चाहिँ लैङ्गिक संवेदनशीलतापूर्वक पीडितको गोपनीयताको संरक्षण गर्दै हिंसा सम्बन्धी घटनाहरूको उजागर गर्न जरुरी छ र घटनाहरू फलोअप गर्नुपर्छ निरन्तर र सकारात्मक उपलब्धिहरू जनमासमा ल्याउनु पनि पर्ने हुन्छ। हुन त कहिलेकाहीँ समाचारहरू यस्तो पनि आउँछ कि अल्प समाचारहरू पनि हुन्छ, त्यसले हेडलाइन चाहिँ ठुल्ठुलो पाउँछ, तर त्यसको फेरि को हो व्यक्ति भनेर खोजी गर्दाखेरि केही पनि सूचना नभेटिने खालको अवस्था पनि कहिलेकाहीँ हुन्छ भने केस एकचोटि कतिपय अवस्थामा चाहिँ अब लैङ्गिक संवेदनशीलतापूर्वक त्यो समाचार नछापिएको अवस्थामा अथवा पीडितको गोपनीयता राख्न हामीले सकिएन भने झन् पीडितलाई अझ बढी पीडा दिने काम हुन्छ कि भन्ने हामीलाई लाग्छ। र धेरै अहिले आजभोलि हामीले पत्रकार वर्गहरूबाट धेरै संवेदनशीलपूर्वक काम गरेको पनि पाएका छौँ भने यसमा चाहिँ हामी पनि सँगसँगै काम गर्न चाहन्छौँ र हाम्रो आयोगले गरेका कतिपय पीडितलाई न्याय दिएको उपलब्धिहरू हेर्दा पत्रकार वर्गले जहाँ चाहिँ एउटा केस उठान गरेर एकचोटि छोडिदिने होइन कि त्यो केसलाई निरन्तर फलोअप गरिदिनु भएको छ। केसलाई चाहिँ अलिकति अनुसन्धानमूलक तवरबाट डिटेल रूपमा ल्याएको छ भने
त्यो केसलाई चाहिँ कानुनी अथवा कानुनी कारबाही गर्न, पीडकलाई कारबाही गर्न र पीडितलाई न्यायमा पहुँच पुर्याउन धेरै महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गर्न सकेको हाम्रो विगतको अनुभव छ र यसमा चाहिँ अझ हामी सँगै सहकार्य गरौँ भन्ने हाम्रो अपेक्षा छ। र कतिपय राम्रा कुराहरू, अब नराम्रा कुराहरू त धेरै छिटो छिटो फैलिन्छन्, राम्रा सकारात्मक उपलब्धिहरू पनि छन् जुन अब पीडकलाई कारबाही गरेकै हुनसक्छ होइन, पीडितले न्याय पाएको हुनसक्छ। यस्ता कुराहरू चाहिँ जनमानसमा फैलायो भने यसरी यस्तो यो पनि यस्तो पनि हुँदो रहेछ भन्ने हिसाबले चाहिँ जसले पनि सिक्ने, सोच्ने र आफूलाई चाहिँ त्यो अनुसार पनि अगाडि बढाउन सक्ने अवस्था हुन्छ। त्यसमा पनि हामी सहकार्य गर्न खोजेका छौँ र हिंसाका घटनाहरूको अध्ययन, अनुसन्धान र अनुगमनमा सहकार्य गर्नुपर्नेछ, किनभने घटना एउटा मात्रै हुँदैन, त्यसमा धेरै कुराहरू जोडिएको हुन्छ। त्यसै गरी महिला सशक्तिकरण र महिलासँग सम्बन्धित मुद्दाका लागि संयुक्त कार्यमा जोड दिन हामी खोजिरहेका छौँ र धेरै हाम्रो यो 16 दिने अभियानको केही कार्यक्रमहरूको पनि कुरा यहाँ राखेँ। मैले नै धेरै भन्नुभन्दा पनि आज वरिष्ठ विद्वान पत्रकार दुवैबाट हामी धेरै सुन्न चाहन्छौँ र त्यस पछाडि हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। र 16 दिने अभियानको सन्दर्भमा हामीले चाहिँ आजको यो हाम्रो चाहिँ निरन्तर रेडियोबाट यो अबका महिला भन्ने कार्यक्रम चाहिँ साउनदेखि नै, गत वर्षदेखि नै निरन्तर थियो र साउनदेखि नै समता गरेर त्यसलाई चाहिँ निरन्तरता दिएका छौँ। हरेक महिनाको दोस्रो र चौथो बिहिबार 7:40मा हाम्रो त्यो कार्यक्रम हुन्छ र अहिले यो पत्रकारसँग अन्तर्क्रिया आज हामीले पहिलोपल्ट गऱ्यौँ र आज नै हाम्रो यो रिप्रोडक्टिभ हेल्थ राइट्स वर्किङ ग्रुप जुन अघि मैले भने प्रजन स्वास्थ्य कार्य समूह, त्यसको पनि मिटिङ हामीले राखेका छौँ। त्यसै गरी ल्यागको समन्वयमा चाहिँ यो कानुनी सहायता, रणनीति, आवश्यकता, चुनौती विषयक समाधानको उपाय र कोभिडले पारेका प्रभाव विषय गोष्ठी पनि राखेका छौँ र यी सबै कार्यक्रमहरूमा पनि यहाँहरूलाई हामी यो हाम्रो सबै कार्यक्रमहरू फेसबुक लाइभबाट पनि हुने र यहाँहरूलाई पनि सबैमा जोडिन हामी आमन्त्रण पनि गर्छौँ। त्यसै गरी सेल्टरको सम्बन्धमा साथी संस्थाबाट चाहिँ नेतृत्व लिएर काम गर्न त्यो वेबिनार अगाडि बढाउँदै हुनुहुन्छ। हामी त्यसमा जोइन्टली काम गर्दैछौँ। महामारीमा आश्रयस्थल, अपराध र चुनौतीको र दिगोपनाका चुनौतीहरू विषयमा। त्यसै गरी सिडो फलोअप ग्रुपसँग पनि हामीले काम गर्न खोजिरहेका छौँ, जुन हामीले प्रतिवेदन निकाल्न खोजिरहेका छौँ। त्यसको पनि उहाँहरूको फिडब्याक त्यसमा पनि चाहिएको छ र यो न्यायिक समितिहरूसँग चाहिँ अन्तर्क्रिया पनि हामीले यो 17 गते मङ्सिर यो अब सिम्बोलिक रूपमा भए पनि केही स्थानीय तहसँग जोडिएर चाहिँ आयोगले यो कार्यक्रम पनि हामीले गर्न खोजिरहेका छौँ। त्यसै गरी मानसिक मनोसामाजिक स्वास्थ्यको समस्या पनि अहिले एकदमै ठुलो छ। कोभिडको सन्दर्भमा पनि हामी सबैलाई थाहै छ। त्यो सन्दर्भमा टिपिओ नेपालको संयोजकत्वमा हामी जोइन्टली त्यो काम गर्दैछौँ र यही बिचमा हाम्रो जिबिबी नेटवर्कको मिटिङ पनि छ हाम्रो 9 डिसेम्बरमा, 24 मङ्सिरमा। त्यसै गरी 25 मङ्सिर चाहिँ हाम्रो यो हेल्पलाइनको स्थापना दिवस पनि हो र त्यो दिन पनि हाम्रो अबका महिला कार्यक्रम पनि छ र त्यो दिन पनि हामी चाहिँ एउटा विशेष कार्यक्रमका साथ यो मनाउन 16 दिने अभियानका कार्यक्रमहरू मनाउन गइरहेका छौँ। योदेखि बाहेक पनि हाम्रो निरन्तर वार्षिक कार्यक्रमहरू चाहिँ निरन्तर छ र पत्रकार वर्गजीहरू चाहिँ हामी प्रत्यक्ष नै हाम्रै हलमा भए पनि अथवा कुनै ठाउँमा भेन्यूमा भए पनि भेटेर धेरै डिटेल कुरा गर्न चाहन्थ्यौँ। त्यो चाहिँ कोभिडले हामीलाई अहिले सम्भव हुन दिएन र आयोगको धेरै ठुलो भूमिका छ। तर पदाधिकारीहरू नियुक्तिको लागि पनि विभिन्न ठाउँबाट अधिवाचन भइरहेको छ। अब हामीलाई छिट्टै नियुक्ति भएर आउने आशा पनि हामीले राखिरहेका छौँ, आश्वासन पनि पाइ पनि राखेका छौँ र भोलिको दिनमा आयोगलाई एउटा आयोगको जस्तो प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हाम्रो अध्ययन, अनुसन्धान, यो खोज, निरन्तर लैङ्गिक हिंसाको घटनाहरूको उजागर र लैङ्गिक संवेदनशीलतापूर्वकको कार्यमा सहकारिताको लागि पत्रकार वर्गहरू सम्पूर्णमा म हार्दिक अनुरोध गर्दै मेरो छोटो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। ममता म्याडमको साउन्ड अफ छ। धन्यवाद म्याडमलाई आयोगको बारेमा र आयोगमा आएका महिला हिंसा सम्बन्धी घटनाहरूलाई विश्लेषण गरेर विस्तृत रूपमा प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अलिकता ढिलो नै छौँ। अब यसपछि हाम्रो अर्को सेसन
हुनेछ डाक्टर महेन्द्र विष्टज्यूबाट, नेपाल टेलिभिजनका कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँबाट हामी चाहिँ यो के अरे पत्र पत्रिकामा महिला हिंसाका घटनाहरूलाई कसरी फोकस गरेको छ, कस्ता नीतिहरू छन्, कस्तो संरचनाहरू छ जसले गर्दा चाहिँ पत्रकारिता सञ्चारको माध्यम महत्त्वपूर्ण पनि छ हाम्रो लागि, र त्यसमा चाहिँ यस्ता जेन्डर इस्युहरूलाई, महिला हिंसाका घटनाहरूलाई कसरी हामीले त्यस्ता नीति निर्माणहरू हामीले कसरी गर्ने। ममता म्याम, पहिला मेरो गरेर अनि डाक्टर साहबको गर्दाखेरि मेरो अलिकति कुराहरू आउँछ, अनि त्यसपछि पोलिसीले कसरी सम्बोधन गरिरहेछ अथवा गर्छ भन्दा सजिलो होला कि। हुन्छ, महेन्द्र सरलाई त्यही भनौँ त। हजुर, होइन अहिले अलिकति अगाडि कुरा पनि गरे भएको थियो हाम्रो। हजुर, त्यसो भने नीतिका पोलिसीका कुराहरू हामी अलिक पछि गर्ने नै छौँ, र पहिला चाहिँ अहिलेको हालको अवस्था के छ र कसरी चाहिँ यस्ता विषय वस्तुहरूलाई हामीले प्रायोरिटी राखेर अगाडि बढाउन सक्छौँ भन्ने विषयहरूलाई चाहिँ हामी छलफल गर्नेछौँ, र त्यसपछि चाहिँ हामीसँग महेन्द्र विष्टज्यू जोडिनु हुनेछ। त्यसपछि र बिचमा म के भन्न चाहन्छु भने च्याटमा गएर सबैजनाले रेजिस्ट्रेसन गरिदिनु भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्थ्यो। केही सुविधाहरू पनि यहाँबाट उपलब्ध गराउने हामीले प्रोसेस गरेका छौँ, र त्यसैले च्याटमा गएर रेजिस्ट्रेसन पनि गरिदिनु हुन म अनुरोध गर्दछु। र हामी चाहिँ अब अर्को सेसन सुरु गर्न गइरहेका छौँ, जसमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार बबिता विष्णुज्यूलाई चाहिँ आफ्नो प्रस्तुति अगाडि बढाइदिनु म अनुरोध गर्न चाहन्छु। हजुर, हस्, ममता म्यामलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय महिला आयोगका सचिवज्यू डाक्टर महेन्द्र विष्टज्यू र आयोगका अरू पदाधिकारी साथीहरू, त्यसै गरी पत्रकार साथीहरू जो एकदमै धेरै एक्टिभ यो विषयमा काम गरिरहनु भएको, कलम चलाइरहनु भएको, रिपोर्टिङ गरिरहनु भएको होइन, र प्रिन्ट र इलेक्ट्रोनिक दुवै मिडियाको साथीहरूलाई मैले यहाँ देखिरहेको छु। यहाँहरू सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। र आजको यो कार्यक्रममा जुन महिला आयोगको एउटा कम्प्रिहेन्सिभ प्रेजेन्टेसन रह्यो, यसमा चाहिँ उहाँहरूले गर्न खोज्नु भएको के हो, अहिलेसम्म के भइरहेको छन्, कस्तो कस्तो घटनाहरू आइरहेछन् देखि लिएर मिडियासँग उहाँहरूले गर्न एउटा साझेदारीको जुन गर्न खोज्नु भएको छ त्यसको एप्रिसिएट पनि गर्न चाहन्छु, र एउटा ओभरअल कुराहरू आइसकेको छ। शान्ता म्याडमकै प्रेजेन्टेसनमा पनि मिडियाको भूमिकाको कुराहरू, केही भूमिकाको कुराहरू चाहिँ आएको छ। मेरो पछि डाक्टर साहबले प्रेजेन्टेसन गर्दाखेरि अलिकति मलाई चाहिँ नि नीति र कानुनमा उहाँहरूको कानुन भन्दा पनि अहिलेको यो हाम्रो पोलिसीको कुराहरूमा हिट गर्नलाई सजिलो हुन्छ होला, किन भन्दाखेरि उहाँहरू चाहिँ डिसिसन मेकिङ लेभलमा हुनुहुन्छ होइन। उहाँ आफै पनि नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष हुनुहुन्छ र योभन्दा अगाडि पत्रकार महासङ्घको अध्यक्ष भएर काम गरिसक्नु भएको कारणले गर्दाखेरि मैले केही कुराहरू उजागर गरेँ भने उहाँले त्यस पछाडि त्यसलाई चाहिँ सम्बोधन गर्न सजिलो हुन्छ होला जस्तो मलाई लागेर पहिला मेरो गरौँ, त्यस पछाडि डाक्टर साहबको गरौँ भनेर मैले त्यो प्रस्ताव पनि राखेको हो। र आजको हाम्रो यो उसमा चाहिँ हाम्रो समयको कारणले, किन भन्दा मिडियाको साथीहरूलाई जहिले पनि हतारै हुन्छ, समयको अलिकति चुनौतीबाट नै हामी गुज्रिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि मेरो प्रेजेन्टेसनलाई आधा घन्टा भन्नुभएको छ आयोजकले। आधा घन्टा भन्दा सकेसम्म म 25 मिनटमा सक्ने कोसिस गर्नेछु, त्यसपछि डाक्टर साहबले गर्नुहुन्छ र एकैपल्ट हामी छलफलमा गयौँ भने चाहिँ यो समयको अलिकति सदुपयोग पनि हुन्छ होला र हाम्रो अलिकति गर्छौँ होला, सेभ हुन्छ होला जस्तो मलाई लागेको छ। अलिकति अब यहाँ म सुरुवातै गरिहाल्छु। मलाई दिएको विषय चाहिँ लैङ्गिक हिंसा न्यूनीकरणमा पत्रकारिताको महत्त्व भन्ने विषय छ, र पत्रकारिताको महत्त्वको कुरामा चाहिँ अघि नै हाम्रो सचिवज्यूले कति कुराहरू राखिसक्नु भएको छ, किन भन्दा भिजिबिलिटीको लागि यो कति महत्त्वपूर्ण छ र मिडियाले कसरी भूमिका निर्वाह गर्दै आइरहेको छ भन्ने खालको कुराहरू पनि सचिवज्यूबाट आइसकेको छ। र यसलाई चाहिँ अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि महिला माथि हुने हिंसा र सञ्चारलाई जोडेर हेर्दाखेरि एउटा चाहिँ हामीले दुईटा महत्त्वपूर्ण कुरामा चाहिँ हुन आउँछ। एउटा सञ्चार माध्यममा लैङ्गिक हिंसाको कुरा हामीले गर्नुपर्ने हुन्छ, त्यो भनेको इन हाउस चाहिँ कस्तो भइरहेछ, के छ अवस्था भन्ने कुरा महत्त्वपूर्ण छ। र अर्को चाहिँ नि सञ्चार माध्यममा लैङ्गिक हिंसाको कभरेज कस्तो भइरहेछ त भनेर यो दुईटा कुराले चाहिँ महत्त्व राख्छ। र यो अब हामी
यसैलाई मैले अगाडि बढ्दाखेरि सञ्चार माध्यममा महिलाको हिंसाको कुरा गर्नुभन्दा अगाडि हामीले सहभागिताको कुरा गर्नुपर्ने हुन्छ र सहभागिताको कुरा गर्दाखेरि सन् 2016 मा अहिलेसम्मको सबैभन्दा लेटेस्ट रिसर्च हो यो र यसमा चाहिँ महिला र पुरुषको सहभागिताको अवस्था कस्तो छ भन्दाखेरि यो सञ्चारिका समूहले गरेको रिसर्च हो र यसले चाहिँ के देखायो भन्दाखेरि 24% महिलाहरूको चाहिँ सहभागिता छ नेपालको मिडियामा र अहिले हामीले 25% भन्ने गरेको करिब 25% सहभागिता चाहिँ नेपालको मिडियामा महिलाहरूको छ र अब यसमा यसरी हेर्दाखेरि के छ त भन्नुहुन्छ भने यसमा रेडियो टेलिभिजन र प्रिन्टलाई हामीले छुट्याएर हेरेका छौँ र यसरी हेर्दाखेरि सबैभन्दा बढी सहभागिता रेडियोमा छ त्यो चाहिँ 43% महिलाहरूको सहभागिता छ त्यस पछाडिको सहभागिता प्रिन्टमा छ हामीले यसो हेर्दाखेरि टेलिभिजनमा बढी महिला सहभागिता हो कि जस्तो लागे पनि त्यो होइन तीनटालाई जोडेर हेर्दाखेरि चाहिँ नि त्यो टेलिभिजनको सहभागिता चाहिँ 26% हुन आउँछ र यसमा चाहिँ अब कस्तो छ त भन्दा त्यहाँभित्र इन हाउस हाम्रो हिंसाको अवस्था के छ भन्ने खालको कुराहरू चाहिँ त्यति धेरै इनडेप्थ कुराहरू हुने गरेको छैन धेरै चर्चा हुने गरेको पनि छैन यो रिसर्चले पनि धेरै कुराहरू हिंसाको कुराहरू चाहिँ नि समेटेको छैन र एउटा कुरा चाहिँ मलाई यो रिसर्चको कुरा गर्नुभन्दा अगाडि मलाई एउटा के भन्न मन लाग्यो भने रिसर्चको कुराको सन्दर्भमा यसपल्टको यो महिलामाथि हुने हिंसाको दिवस को थीम मुख्य चाहिँ संयुक्त राष्ट्र संघले यो फन्ड रेस्पोन्ड प्रिभेन्ट र कलेक्ट भन्ने जुन राखेको छ यो एकदमै महत्त्वपूर्ण कुरा राख्यो र जुन कुरा चाहिँ हामीलाई पनि एकदमै जरुरी छ त्यो भने के त भन्दाखेरि फन्डिङ गर हैन महिलाका मुद्दामा लगानी गर भन्ने कुरा हो जुन हामीहरुको लगानी छैन र अर्को कुरा रेस्पोन्ड गर भन्ने कुरा हो जुन चाहिँ नि एकदम चाँडै रेस्क्यु गर रेस्पोन्ड गर हैन एफआईआर दर्ता गर यस्तो कुराहरू आको पीडितलाई चाहिँ नि रेस्पोन्ड गर भन्ने कुरा हो अर्को चाहिँ नि संरक्षण गर पीडितको संरक्षणको कुराहरू यसले गरेको छ र राज्यको तर्फबाट पनि संरक्षण को ऐनहरु आउनुपर्छ भन्ने कुरा भइरहेछ र अर्को चाहिँ के हो भने कलेक्ट भनेको डेटा हामीसँग डेटाको चाहिँ एकदमै ठूलो अभाव चाहिँ छ र यो चाहिँ हाम्रो इन हाउसको मात्रै कुरा होइन हैन हाम्रो के कसरी घटनाहरू भइरहेछन् भन्ने खालको कुरा पनि हो अहिले भर्खरै सचिवज्यूले महिला आयोगमा कस्तो घटनाहरू आइरहेछ कस्तो भइरहेछ भन्ने डेटा प्रेजेन्ट गर्नुभयो र नेपाल प्रहरीले यसमा के कस्तो डेटाहरू चाहिँ के कस्तो खालको घटनाहरू भइरहेछ भनेर दिने गरेको छ तर यो डेटा कस्तो बेलामा हामीले बढी गर्ने गरेका छौं भन्दा यो दिवसहरुमा चाहिन्छ मिडियालाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लिने गरेका छौं ताकि हामीलाई डेटा चाहिँ हरेक हामीले पाइला पाइलामा डेटाको आवश्यक छ डेटा किन आवश्यक छ त भन्दाखेरि त्यो चाहिँ नि हाम्रो फन्ड गर्नको लागि लगानी गर्नको लागि अनुगमन गर्नको लागि कार्यक्रम ल्याउनको लागि नीति कानुन सबैको कार्यान्वयनको लागि सबै कुराको लागि चाहिँ जरुरी छ र अब अर्को चाहिँ नि यो मैले अहिले सहभागिताको कुरा गरे महिलाको सञ्चारमा र अर्को चाहिँ अब महिला सञ्चार माध्यममा लैङ्गिक हिंसाका मुद्दाहरू कसरी आइरहेको छन् त भन्ने कुरामा अब छोटो कुरा गर्छु यो चाहिँ के रहेछ भन्नुहुन्छ भने एउटा पुरानो मैले एउटा यो समाचार चाहिँ विक्रम सम्वत 2005 साल भनेको धेरै अगाडिको कुरा हो वैशाख 25 गते शुक्रबार 1948 मे 7 मा चाहिँ त्यति बेला गोरखापत्र चाहिँ साप्ताहिकको रूपमा निस्किन्थ्यो हैन गोरखापत्रमा चाहिँ एउटा समाचार आएको रहेछ त्यो समाचार चाहिँ कस्तो आएको रहेछ भन्नुहुन्छ भने शीर्षक चाहिँ नेपाली आइमाई बिक्री भन्ने रहेछ के र त्यति बेला त अब आइमाई नै भन्ने चलन थियो हैन र यो चेलीबेटी बेचबिखनसँग सम्बन्धित समाचार छ र यो भनेको पनि महिला हिंसाको एउटा चरम रूप हो र त्यति बेला त्यो समाचारमा के भनिएको छ त भन्नुहुन्छ भने हिन्दुस्तानतिर नेपाली आइमाईहरू बेचिन्छन् भन्ने खबर बराबर सुनिन्छ अनजान नेपाली आइमाईहरूलाई भेडा बाख्राको रूपमा बिक्री गरी आफ्नो कुत्सित स्वार्थपूर्ति गर्ने त्यस्ता नराधमहरूलाई चिनेर पनि तिनीहरूदेखि डराएर त्यस्तो कुरा प्रकट गर्न डराउने मानिसहरू धेरै छन् भन्ने कुरा थाहा पाइएको छ भनेर त्यति बेलाको गोरखापत्रले लेखेको रहेछ हैन र त्यति बेलाको भाषाहरू हैन अपराधीलाई चाहिँ नराधम भन्ने भाषा चाहिँ प्रयोग भएको छ अहिले भएदेखि हामीले के भन्छौं त भन्दाखेरि यसलाई चाहिँ यस्तो खालको यो नेटवर्क छ अपराधीलाई उ गर्यो भन्ने खालको कुराहरू चाहिँ अहिले हामी अपराधीलाई चिनेर त्यसलाई चाहिँ कारबाही गर भनेर हामी लेख्छौं अहिले भएदेखि र अब यसमा चाहिँ नि अर्को त्यति बेला चाहिँ यो घर झगडाको समाचारहरुमा महिलालाई यो पिट्नु हुँदैन भन्ने खालका कुराहरू त्यो समाचारहरु आउँदाखेरि समाचारमै त्यस्तो कुराहरू चाहिँ दिने गरेको देखिन्छ यसको अर्थ के हो भन्दाखेरि त्यति बेला पनि घटनाहरू हुन्थे र त्यति बेलादेखि नै मिडियाले चाहिँ यस्ता खालका घटनाहरूलाई उजागर गर्दै आइरहेको छ र यद्यपि मिडियाको संख्या चाहिँ धेरै सीमित थियो त्यति बेला चाहिँ अब गोरखापत्र भयो राइजिङ नेपाल भयो हैन सरकारी मिडियाहरू भयो सीमित एकदमै सीमित
यो चाहिँ प्राइभेट मिडियाहरू पछि आयो त्यो पनि। त्यसले गर्दाखेरि धेरै मिडियाको ब्याकग्राउन्ड सँगसँगै नै महिला हिंसाका घटनाहरू दिने गरेको चाहिँ पाइन्छ यो हिस्ट्रीमा यो चाहिँ नि देखिन्छ। र अब मिडियाले लैङ्गिक मुद्दालाई कसरी उठाउँदै आएको छ त भन्ने कुराहरू हेर्दाखेरि हामीले मिडिया मोनिटरिङ पनि गर्छौँ वर्षौँदेखि। म चाहिँ 1997 देखि मिडिया मोनिटरिङ गर्दै आएको हो। पहिला म सञ्चारिका समूहको सदस्य हुँदैदेखि म फाउन्डर मेम्बर हो र त्यति बेलादेखि नै हामीले 1996 मा सञ्चारिका समूह गठन गर्यौँ। 97 देखि चाहिँ साथी संस्थासँग मिलेर हामीले मिडिया मोनिटरिङ गर्यौँ महिलामाथि हुने हिंसा सम्बन्धी। र त्यति बेलादेखि अहिलेसम्मको हेर्दाखेरि ट्रेन्डहरू प्याटर्नहरू चेन्ज भएको छ, जुन कुरा म अहिले पछि गर्छु। र यसमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने मुद्दाहरू चाहिँ एउटा समानताको मुद्दा मिडियाले उठाएको छ, अधिकारको मुद्दा उठाएको छ, प्रतिनिधित्वको सवाललाई उठाएको छ, महिलामाथि हुने हिंसाका कुराहरू उठाएको छ। र महिलामाथि हुने हिंसाको कुरा गर्दाखेरि चाहिँ धेरै जसो घटनाहरू शारीरिक हिंसाले धेरै कभरेज पाउने गरेको छ। किन भन्दाखेरि हाम्रा रिपोर्टिङहरू चाहिँ घटना प्रधान रिपोर्टिङहरू छन्। अहिले हाम्रो कति साथीहरू यहाँ सहभागी हुनुहुन्छ मैले देखिरहेको छु, शिवादेखि हाम्रो विद्यासम्म धेरै साथीहरू जो चाहिँ यसमा काम गरिरहनु भएको छ, कन्टिन्यू काम गरेर रिपोर्टिङमा गइरहनु भएको छ। धेरै घटनाहरू चाहिँ कस्तो छ त भन्दाखेरि कुनै घटना भइसकेपछि अनि त्यसपछि मिडियामा आउने गरेको छन्। र घटना प्रधान भएको कारणले गर्दाखेरि के भएको छ त भन्नुहुन्छ भने घटना देखिने भनेको त अलिकति शारीरिक हिंसामा नै देखिने कुरा भयो र मानसिक हिंसाको कुरा चाहिँ हामी कहाँ छायामा नै परेको छ। किनभने मानसिक हिंसाको धेरै चर्चा हुने गरेको छैन र मिडियाले कभरेज पनि हुने गरेको छैन। किनभने मानसिक हिंसाको घटनाहरू भएको छ भन्ने खालको चर्चा नै कम भएपछि के भयो त भन्दाखेरि कभरेज पनि कम भयो। किनभने जुन विषयमा बढी चर्चा हुन्छ, जुन विषयमा बढी रिपोर्टिङ हुन्छ, त्यो विषय मिडियामा आउने हो र मिडियामा त्यो चाहिँ आउन नसकेको कुरा चाहिँ मानसिक हिंसाका घटनाहरू छन्। जुन कुरा मानसिक हिंसाको घटना चाहिँ धेरै छन्, के लेभल अफ अन्डरस्ट्यान्डिङमा भर पर्ने भएको कारणले गर्दाखेरि मानसिक हिंसा चाहिँ अहिले बढी नै छ। र अर्को चाहिँ नि सामाजिक आर्थिक यौन हिंसाका घटनाहरूले स्थान पाएका छन् र पुरुषमाथि हुने हिंसाले पनि अहिले चाहिँ कभरेजहरू पाइरहेको छ। यद्यपि यो घटनाहरू कम आउने गरेका छन् र लैङ्गिक अल्पसंख्यकमाथि भएका हिंसाका घटनाहरू पनि आउन थालेका छन्। उहाँहरूमाथि भएको हिंसाको कुराहरूमा पनि मिडियाले चाहिँ कभरेज दिइरहेको छ। यसमा हामीले एउटा केही पेपरहरूको बिचमा हामीले सानो मिडिया मोनिटरिङ गरेका थियौँ होइन। र यो ऱ्यान्डमली गर्दाखेरि चाहिँ यो अक्टोबर 1 देखि नोभेम्बर 3 सम्म यो 1 महिनाको बिचमा हामीले एउटा मिडिया मोनिटरिङ गर्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने सबैभन्दा बढी घटना चाहिँ बलात्कारमा आएको देखियो। कभरेज मिडिया कभरेज चाहिँ बलात्कारको देखियो, त्यसपछि हत्याको देखियो, सेक्सुअल ह्यारेसमेन्ट, एसिड अट्याकदेखि लिएर डोमेस्टिक भाइलेन्सका घटनाहरू, सुसाइडको घटनाहरू, वुमेन सेफ्टीको घटनाहरू त्यस पछाडि आएका छन् होइन। र यो यसरी अरू यो सबैको नै हामीले अलग अलगै गरेका थियौँ र त्यसलाई मिलाएर पनि हेरेका थियौँ। यो सबै हेर्दाखेरि करिब उस्तै खालको घटना छ। र त्यो महिनामा 1 महिनामा चाहिँ पार्टिकुलर महिनामा के छ भन्नुहुन्छ भने सबैभन्दा हाई कभरेज चाहिँ नि रेपको भएको छ, बलात्कारको भएको छ। र यो बलात्कारको घटना कभरेज किन बढी भयो त भन्नेतिर पनि हामी जानुपर्ने हुन्छ। त्यही समयमा के हाम्रो महिलामाथि हुने हिंसाको सबैभन्दा बढी घटनाहरू आउने भनेको बलात्कारकै हो त भन्दाखेरि अहिलेसम्म आज नेपाल प्रहरीको तथ्याङ्क पनि बिहान हेरेँ मैले र त्यो हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने सबैभन्दा बढी र मैले आएको तथ्याङ्क पनि दुईटालाई केलाउँदाखेरि सबभन्दा बढी घटनाहरू घरेलु हिंसाको हुने गरेका छन्। तर पनि यो महिनामा किन बढी बलात्कारको घटनाहरू कभरेज भयो त भन्दाखेरि के भयो भन्नुहुन्छ भने त्यो महिनामा चाहिँ यो बाजुरामा एउटा सानो बच्चीको बलात्कार भएको थियो र त्यस पछाडि धेरै चर्चा परिचर्चाहरू भएको थियो। सांसदज्यूहरूले नै मृत्युदण्डको आवाजहरू उठाउनु भएको थियो होइन, कानुन यस्तो बन्नुपर्छ भनेर माग गर्नु भएको थियो। अनि सांसदज्यूहरूले बोलेपछि, मन्त्रीज्यूहरूले बोलेपछि चाहिँ के भयो भन्दाखेरि मिडियामा त्यसको रिफ्लेक्सनहरू एकदमै धेरै बढ्यो, न्युजहरू धेरै आयो। त्यो कारणले गर्दाखेरि धेरै चर्चा भएको कारणले गर्दाखेरि मिडियामा चाहिँ आयो। भनेपछि यस्तो खालका महिलामाथि हुने हिंसाका घटनाहरूमा चाहिँ सम्बन्धित व्यक्तिहरूले महत्त्वपूर्ण स्थानमा बसिरहनु भएका पदाधिकारीहरूले बोलिदिँदाखेरि उहाँहरूको आवाजलाई मिडियाले रिफ्लेक्ट गर्ने हुँदाखेरि त्यो चाहिँ त्यस्तो उहाँहरूले पनि बेला बेलामा आवाज उठाइदिनु भयो भने मिडिया कभरेजले बढी ठाउँ पाउँछ भनेर मान्नु स्वाभाविक हुन जान्छ। र एउटा यतिकै मैले एउटा सानो क्लिपिङ यहाँ राखेको छु, जस्तो दाइजोको घटनाहरू होइन, कस्ता घटनाहरू आउँछन् त भन्दाखेरि अब
पतिले धेरै सो हस्बेन्डबाट एब्युज भएको घटनाहरू, कुटपिटकै घटनाहरू, बाल विवाहको घटना, छाउपडीको कुरा हैन, गर्भपतनको कुरा, असुरक्षित गर्भपतनका कुराहरू, सुत्केरीमा जोखिम उठाएका कुरा, घरेलु हिंसाका घटना र यो मेलमिलापका घटनाहरू, यस्ता यस्ता खालका कुराहरू चाहिँ मिडियाले ल्याउने गरेको छ। जुन कुरा चाहिँ एकदमै जुन कुराको कारणले गर्दाखेरि के परिवर्तन भयो भन्ने खालको कुरा पनि अहिले हामी चाहिँ कुराकानी गर्छौँ। र लैङ्गिक हिंसाको न्यूनीकरणको महत्त्वको कुरा जुन विषय चाहिँ दिएको छ, यसको महत्त्व चाहिँ अब धेरै नै छ। त्यो महत्त्व के छ त भन्दाखेरि सबैभन्दा पहिला त मिडियामा आएका कारणले घटनाको अनुसन्धान अघि बढेका घटनाहरू पनि छन्। मिडियामा आएको कारणले गर्दाखेरि अनुसन्धानदेखि जनचेतनाको कुरा छ र अर्को कुरा चाहिँ दबाब सृजना भएको कुराहरू पनि छन्। विभिन्न सङ्घ संस्थाहरूमाथि दबाब सृजना भएको र त्यस पछाडि कानुनको निर्माणसम्म पनि भएको कुराहरू चाहिँ छ र यस्ता थुप्रै उदाहरणहरू छन्। जस्तो अब एसिड एट्याकको जुन फास्ट ट्र्याकबाट कानुन बन्यो त्यसमा पनि मिडियाको ठुलो भूमिका छ। मिडियाले चाहिँ बारम्बार त्यो घटना यो आवाज नउठाइदिएको भएदेखि नउठाएको भएदेखि चाहिँ एसिड एट्याकमा यति चाँडो बन्थ्यो होला जस्तो लाग्दैन। र एउटा चाहिँ त्यो, अर्को चाहिँ बनिसकेपछि पनि जुन प्रकारको एउटा रेस्पोन्स गर्यो नि, एकदम राम्रो भयो, गजब भयो, यो ठिक भयो, हुनै पर्थ्यो भन्ने खालको त्यो रेस्पोन्स चाहिँ मिडियाले दियो। र अहिले यसै गरी अहिले चाहिँ यो बलात्कारको विषयमा चाहिँ अध्यादेश आइरहेछ हैन, जुन कुरा हामीले पब्लिकमा आएको छैन, पढ्न पाएको छैन, तर पनि यो प्रमाणीकरण भएपछि यो आउला नै। यति बेला अहिले जुन अध्यादेश आयो र अध्यादेशमा आएका कुराहरूलाई लिएर पनि बाहिर आउँदाखेरि मिडियाले चाहिँ यसलाई एकदमै सपोर्टै गरेको देखिन्छ। के गरेको कस्तो खालको न्युजहरू आइरहेछ भन्दाखेरि यसलाई हाइलाइटै गरेर न्युजहरू आइरहेछ र यो ठिक भयो भनेर न्युजहरू आइरहेछ। यद्यपि त्यहाँका प्रावधानहरूको विषयमा चाहिँ छलफल गर्नुपर्ने कुराहरू चाहिँ होलान्। र मिडियाले निर्वाह गरेको भूमिकाको बारेमा चाहिँ विश्लेषण चाहिँ कम छ है। जुन मिडियाले कस्तो भूमिका निर्वाह गरिरहेछ त भनेर आज जुन जसरी महिला आयोगले यो कार्यक्रम गर्यो, यस्ता खालका कार्यक्रमहरू चाहिँ पटक पटक हुन एकदमै जरुरी छ, ताकि यसमा चाहिँ नि के छ त, ग्याप के छ मिडियामा भन्ने खालको त्यो छलफल पनि आओस् भन्ने कुरा हो एउटा। र भइरहेका कुरालाई, यस्तो गरिरहेको कुरालाई गरिरहेछ भन्ने खालको कुराहरू पनि होस् भन्ने पनि हो। त्यो त्यस्तो खालको विश्लेषणहरू चाहिँ कम हुने गरेको छ। र अर्को कुरा चाहिँ हाम्रो अनुगमन त्यति धेरै हुन सकेको छैन। मिडिया मोनिटरिङ चाहिँ हाम्रो एकदमै केही मुद्दालाई लिएर प्रेस काउन्सिलले गरेको छ, अनि केही मुद्दालाई लिएर आफूले जसले जे काम गरिरहेछौँ हामी सङ्घ संस्थाहरूले आफूले गरेका छौँ, तर पनि हाम्रो एउटा एकदमै दैनिक रूपमा अनुगमन हुने काम भएको छैन। र जति अनुगमनहरू भएको छ त्यो छापासँग सम्बन्धित छ र धेरै सो छापा मिडियामा चाहिँ सजिलो पनि, अब 2-3 दिनको हामीले एकैपल्ट गर्छु है भने पनि गर्न सजिलो भयो, त्यसले गर्दाखेरि पनि गरिन्छ। तर विद्युतीय सञ्चार माध्यमको अनुगमन चाहिँ हुन सकेको छैन। विद्युतीय सञ्चार माध्यममा कस्तो खालकोहरू आइरहेछन्, टेलिभिजनहरूले कसरी दिइरहेछ, रेडियोहरूले कसरी दिइरहेछ भन्ने खालका कुराहरू चाहिँ त्यति धेरै अनुगमन, छलफल र विश्लेषण हुन सकेको अवस्था चाहिँ छैन। र अब मिडियाले साथ दिएका मुद्दाका, महिलाका मुद्दाका कुरा गर्छु अलिकति। यसमा चाहिँ महिला हिंसाका घटनामा एकदमै धेरै साथ दिएको छ मिडियाले है। र विशेष गरी एसिड, दाइजो, घरेलु हिंसा, बोक्सीको नाममा दुर्व्यवहार, बलात्कार जस्ता कुरामा चाहिँ असाध्यै नै त्यो प्रोएक्टिभ रोलै खेलेको छ हैन, वकालतकै भूमिका निर्वाह गरेको छ। र यसका प्रमाणहरू छन्। यो मिडिया मोनिटरिङको आधारमै मैले यो कुराहरू भनिरहेको छु। र 21 वर्ष अगाडि महोत्तरीमा बोक्सीको नाममा दुर्व्यवहार भएको घटनामा मरनी देवी मुख्य समाचार बनिन् है। त्यो भन्दा अगाडि चाहिँ घटनाहरू हुन्थे, बोक्सीको घटनामा मलमूत्र खुवाइयो भनिन्थ्यो, यस्तो यस्तो खालको समाचारहरू आउँथ्यो। तर बिस्तारै बिस्तारै मिडियाले के रियलाइज गर्यो त भन्दाखेरि अब यो अति भयो, समाजको एउटा उसमा चाहिँ नि यो धेरै कलङ्क नै हुने भयो भने मेन न्युजहरू आयो। काठमाडौँको न्युज पेपरहरूमा, दैनिक पत्रिकाहरूमा मेन न्युज फोटो सहित आइसकेपछि अब पीडकको फोटो दिनु पर्थ्यो कि पीडितको फोटो दिनु पर्थ्यो आफ्नो ठाउँमा छ, तर पनि यसरी गरियो भनेर गरिसकेपछि मरनी देवी चाहिँ के भयो भन्दा एउटा उहाँको इमेज चाहिँ नि बोक्सीको भनेर जुन प्रकारको दुर्व्यवहार गरिएको थियो त्यो मिडियामा उहाँलाई चाहिँ एकदमै सपोर्ट गरेर सपोर्टिभ समाचारहरू आइसकेपछि उहाँ त हिरोइन जस्तो, सेलिब्रिटी जस्तो भयो हैन। यो गर्नु हुँदैन भन्ने मेसेज एकातिर गयो, अर्कोतिर चाहिँ उहाँलाई एकदमै राम्रो व्यवहार चाहिँ उहाँलाई गर्यो। भनेपछि मिडियाले लगातार उठाएका कारण के भयो त भन्दाखेरि पछि बोक्सीका नाममा हुने दुर्व्यवहारले मानिसको चाहिँ ध्यान आकर्षित गर्यो। र अर्को चाहिँ के पनि भयो भन्नुहुन्छ भने त्यति बेला भएको थियो तत्कालीन एमालेले यस्तो खालका दुर्व्यवहार गर्नेहरूलाई चाहिँ साधारण सदस्यबाट पनि वञ्चित गर्ने भन्ने खालका कुराहरू, निर्णयहरू पनि त्यति बेला तत्काल उसमा चाहिँ गरेको थियो। र अर्को चाहिँ सामाजिक बहसहरू चाहिँ भए, यसबाट कानुनको कुरा उठ्यो र कानुन पनि बन्यो। यो पनि एउटा मिडियाको प्रभावकै रूपमा चाहिँ यसलाई एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गरेको छु। र बोक्सी आरोपित मरनी देवी चाहिँ समाजसेवी बनिन् हैन। जुन प्रकारले उनलाई एउटा अपहेलनाको दृष्टिकोणले हेरिन्थ्यो, पछि गएर उसले पुरस्कारहरू पाउन थाल्यो, उहाँ सेलिब्रिटी बन्नुभयो, उहाँले चाहिँ उहाँ समाजसेवी बन्नुभयो। अब मरनी देवी भनेपछि नचिन्ने मान्छेहरू कोही पनि रहेन हैन। र एउटा राम्रो कामको लागि चाहिँ उहाँ
उहाँ आफै चाहिँ एउटा पीडितबाट समाजसेवी चाहिँ बन्न पुग्नुभयो र त्यसमा चाहिँ मिडियाको सबैभन्दा ठुलो भूमिका चाहिँ मिडियालाई छ र मिडियालाई चाहिँ त्यसको जस श्रेय चाहिँ जान्छ। र अर्को चाहिँ नि मिडियाले साथ दिएका महिलाका मुद्दाहरूको कुरा गर्दाखेरि एउटा चाहिँ 33% महिला सहभागिताको सवालमा नेपालको मिडिया असाध्यै सकारात्मक भएको हो र मिडियाले नचाहेको भएदेखि त्यति चाँडै यो 33%को सवाल आउँथ्यो कि आउँदैन थियो, लिपिबद्ध हुन्थ्यो कि हुँदैन थियो, अहिले संसदमा महिलाको सहभागिता त्यो लेभलमा हुन्थ्यो कि हुँदैन थियो भन्ने खालको कुरा चाहिँ यसै भन्न सक्ने अवस्था चाहिँ छैन। तर सुरुदेखि नै जब आवाज उठ्यो, मेन न्युजहरू बने र यसमा चाहिँ कसैले पनि यो यसको विरोध गरेको देखिएन र मिडियाको आफ्नै तर्फबाट चाहिँ अब कसैले केही मान्छेहरूले विरोध गरे होला, केही सानातिना भोइसहरू आयो होला, तर त्यस्तो एडिटोरियलै नीतिगत रूपमा चाहिँ आएको चाहिँ देखिएन। ताकि विगतमा कतिपय घटनाहरूमा त्यस्तो देखिएको छ हैन, विगतमा केही घटनाहरू छन् जसले चाहिँ नि असाध्यै नै साथ नपाएका घटनाहरू छन्, जुन कुरा चाहिँ अहिले एकछिन पछाडि चर्चा गरौँ। र स्थानीय तहमा महिला सहभागिताको कुरामा पनि धेरै नै साथ दियो र यतिसम्म कि यो कति प्रतिशत उम्मेदवारी पुग्यो भनेर त्यस्ता खालका कुराहरूदेखि लिएर धेरै फलोअपका समाचारहरू आए र विभिन्न स्थानमा प्रतिनिधित्व र सहभागिताको सवालमा नेपालको मिडिया चाहिँ जहिले पनि सपोर्टिभै रह्यो र महिला सम्बन्धी कानुन निर्माणमा चाहिँ यसले एउटा दबावकारी भूमिका निर्वाह गर्यो र पछिल्लो समयमा अहिले बलात्कारका घटनाहरूलाई जसरी दिइरहेको छ नि, जुन एउटा महत्त्वको साथ प्रसारित गरिरहेछ, यसले के देखाउँछ त भन्दाखेरि नेपालको मिडिया चाहिँ नि यस्ता खालका घटनाहरूमा चाहिँ एउटा प्रोएक्टिभ भूमिकामा छ र त्यो न्यूनीकरण होस् भन्ने चाहिँ चाहन्छ। र मिडियाले साथ नदिएका केही घटनाहरू मैले बेला बेलामा यो अरू ठाउँमा पनि सेयर गर्ने गरेको छु। एउटा चाहिँ यो छोरीलाई अंश दिने कानुन भन्दाखेरि चाहिँ धेरै नै साथ नपाएको थियो, नेपालको मिडियाले चाहिँ साथ नदिएको थियो। यसमा चाहिँ धेरै कुराहरू यस्तो यतिसम्म कि धेरै नै नकारात्मक नै थियो, आलोचनात्मक मात्रै होइन नकारात्मक नै थियो र हुँदैन समाज भाँडिन्छ बिग्रिन्छ भन्ने खालको त्यस्तो भूमिका निर्वाह गरेको थियो। त्यति बेलाको कटिङहरू हेऱ्यो भने हामी संसारिकामा त्यति बेला मिडिया मोनिटरिङ गर्थ्यौँ र धेरै अधिकारवादीहरूले गाली खानु भएको छ, धेरै नराम्रो शब्दहरू चाहिँ नि मिडियाले प्रयोग गरेको छ र वैवाहिक कानुनको बलात्कारको कानुन भन्दाखेरि पनि अलिकति क्रिटिकल चाहिँ होइन, अलिकति व्यङ्ग्यात्मक भएर अब यस्तो पनि हुन थाल्यो भन्ने खालका त्यस्ता खालका कुराहरू चाहिँ आएको थियो। अब म चाहिँ नि समयको उसको लागि म धेरै लामो समय लिन्न। मलाई एउटा यो जीबीबी एन्ड मिडियाको कुरा गर्दाखेरि भाषाको कुरा कति महत्त्वपूर्ण छ भनेर ज्याक्सन कार्ट्स जो चाहिँ नि अमेरिकन एक्टिभिस्ट नै हुनुहुन्छ, उहाँ चाहिँ राइटर हो हैन, उहाँको चाहिँ एकदमै मोटिभेसनल स्पिचहरू धेरै सुनिन्छ, टेड टकहरूमा पनि उहाँ आइरहनुहुन्छ। उहाँको त्यो एउटा भनाइले असाध्यै मन छोयो र यो कुरा चाहिँ मैले यहाँहरू समक्ष राखेको छु। त्यो चाहिँ के त भन्दाखेरि हामीले गत वर्ष कति महिलालाई बलात्कार गरेको बारेमा कुरा गर्छौँ, कति पुरुषले महिलालाई बलात्कार गर्यो भन्ने बारेमा होइन भनेर उहाँले भन्यो कि जस्तो हामीले के भन्छौँ त भन्दाखेरि हामी डेटाहरू एनालाइसिस गर्छौँ र यति महिलाहरू बलात्कार भयो भनेर चाहिँ हामी लेख्छौँ होइन, यति महिलामाथि बलात्कार भयो भनेर लेख्छौँ। तर कति पुरुषले बलात्कार गर्यो, कति पुरुषहरू चाहिँ बलात्कारी निस्कियो समाजमा भन्ने कुरा चाहिँ हामी दिँदैनौँ, हाम्रो मिडियामा आउँदैन भनेर भन्छ क्या उहाँले होइन। र अनि अर्को कुरा चाहिँ के भन्छ त उहाँले भन्दाखेरि गत वर्ष स्कुलको जिल्लाहरूमा स्कुलहरूमा कति केटीहरू चाहिँ सताइए, कति केटीहरूमाथि चाहिँ यस्तो इभ टिचिङ भन्छ नि, जुन यसलाई चाहिँ नि यो जिस्काउने गर्ने कामहरू भयो भन्ने खालको कुरा चाहिँ हामी दिन्छौँ। तर कति पुरुषहरूले यस्तो काम गर्यो भन्ने कुरा चाहिँ हामी दिँदैनौँ, कति केटाहरूले केटीहरूलाई दुर्व्यवहार गर्यो भनेर हामी दिँदैनौँ, यति महिलाहरू चाहिँ दुर्व्यवहारमा पर्यो भनेर हामी भन्छौँ। तर कति पुरुषहरू दुर्व्यवहार गर्ने पुरुषहरूको जमात खडा भयो त भन्ने खालको कुरा चाहिँ हामी दिँदैनौँ भनेर उहाँले भन्यो होइन। र अर्को चाहिँ उसले के भन्छ त भन्दाखेरि यति महिलाहरू चाहिँ यो अनम्यारिड अनवान्टेड प्रेग्नेन्ट भए अथवा यो प्रेग्नेन्सी भयो, उनीहरूमा किशोरीहरू चाहिँ गर्भवती भए भनेर चाहिँ हामी मजाले सजिलै समाचारहरू दिइदिन्छौँ। तर त्यो पुरुषहरू जसले चाहिँ उनीहरूलाई गर्भवती बनायो होइन, त्यो पुरुषहरूको खोजी चाहिँ हामी गर्दैनौँ भनेर उहाँले भन्यो कि। र त्यसै गरी अब अरू कुराहरूमा पनि अब ध्यान चाहिँ नि हाम्रो केसमा जान्छ भने कति महिलाहरू पीडित भए, कति महिलाहरू चाहिँ यस्तो भयो भन्ने कुराहरू जान्छौँ। तर कति पुरुषहरूले त्यसमा गर्यो भन्ने कुरा हामी नजाने हुँदाखेरि यो महिलामाथि हुने हिंसा पनि के भयो त भन्दाखेरि त्यस्तो कुराहरूमा मात्रै हामी चाहिँ जाने भयौँ, महिलामा मात्रै हामी फोकस भयौँ। र यो चाहिँ हामीले कस्तो खालको दिन थाल्यौँ भन्दाखेरि यो चाहिँ यो महिलामाथि मात्रै हुन्छ, यो महिला मात्रै यसको दोषी हुन् भन्ने टाइपको कुराहरू जसरी दिन थाल्यौँ। तर यसलाई चाहिँ हामीले पुरुष फोकस यो चाहिँ अपराधी फोकस त्यस्तो खालको कुराहरू गर्नु पर्यो, मानौ पुरुषहरू चाहिँ यसको अंश होइनन् भने जस्तो गरेर हाम्रा समाचारहरू आउँछन् भनेर उहाँले भन्नुभएको कुरा चाहिँ मलाई असाध्यै राम्रो लागेर मैले यसमा राखेको छु। र अब
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यतिका धेरै हाम्रो अहिलेसम्म जसरी समाचारहरू आइरहेछन् होइन, मिडियाले उठाइरहेको छ, त्यो सबै एकदमै पूर्ण सबै नै राम्रो छ मात्रै पनि भन्न सक्दिनँ। हाम्रा पनि लिमिटेसनहरू छन्। कतिपय कुराहरू हामी इन्भेस्टिगेसन गर्न सकेका छौँ, नेपालको मिडियाले इन्भेस्टिगेसन गर्न सकेको छैन। हाम्रा रिपोर्टर साथीहरू चाहिँ जिल्लामा जो बसेर काम गरिरहनु भएको छ, समाचारहरू पठाइरहनु भएको छ, उहाँहरूले चाहिँ त्यो फलोअप सामग्रीहरू दिन सक्नु भएको छैन र यो मिडिया कुनै पनि मिडियाले त्यति धेरै जुन हिसाबले एउटा सामग्रीहरू आउनु पर्ने हो त्यति धेरै आउन सकिरहेको छैन। तर यति हुँदाहुँदै पनि जे जस्तो भएको छन् त्यसलाई चाहिँ हेर्दाखेरि हामी त्यति धेरै नेपालको मिडियाले चाहिँ एकदमै सपोर्ट गरेन, महिलाहरूलाई धेरै तल राख्यो भन्ने अवस्थामा चाहिँ हामी छैनौँ। र महिला आयोगहरू जस्तो संस्थाबाट र विशेष गरी महिला आयोगबाट नेपालको मिडियाको अपेक्षा चाहिँ के रहन्छ त भन्दाखेरि सूचना नै हो। हामीले चाहने चाहिँ सूचना नै हो, जानकारी नै हो। र अब चाहिँ नि हामीलाई एउटा कुरा चाहिँ के गर्नुपर्छ होला भन्दा मिडियाले अघि पनि हाम्रो सचिवज्यूले पनि एउटा सकारात्मक पोजिटिभ स्टोरीहरूको कुरा गर्नुभएको थियो। मलाई लागेको चाहिँ के हो भने अब कति घटनाहरू आज बिहान पनि एउटा कार्यक्रममा छलफल भएको थियो। हाम्रो यति घटनाहरू भए भनेर हामीले तथ्याङ्कहरू बाहिर ल्याउँछौँ, तर कति घटनाहरूले चाहिँ सफलता पायो त, कति घटनाहरूमाथि कारबाही भयो त भन्ने खालका कुराहरू चाहिँ आउन सकेको छैन होइन। अब यति महिलाहरूमाथि बलात्कार भयो, यति महिलाहरूमाथि घरेलु हिंसा भयो भनेर हामीले भन्यौँ, तर उनीहरूले कतिले न्याय पायो त भन्ने खालको कुराहरू चाहिँ आउन सकेको छैन। त्यो किन आएन भन्दाखेरि दिनुपर्ने निकायहरूले हामीलाई दिएन होइन। समाचार स्रोतहरू जो हुन्छ त्यो भनेको को हो त भन्दा नेपाल प्रहरी नै हो, राष्ट्रिय महिला आयोग नै हो होइन, विभिन्न जिल्लामा काम गरिरहेको सङ्घ संस्थाका प्रतिनिधिहरू नै हुन्। त्यसले गर्दाखेरि त्यस्ता खालका समाचारहरू, कारबाही भएका समाचारहरू पनि आयो भने चाहिँ अनि यसमा चाहिँ न्याय पनि पाइरहेको छ, कानुनको कारबाही पनि भइरहेको छ, कानुनी कारबाहीहरू पनि भइरहेको छ भन्ने खालको घटनाहरू चाहिँ आउँछन्। त्यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ होला, खोजीको विषय पनि हुनपर्छ होला। अहिले म यति नै भन्छु। यहाँ राष्ट्रिय महिला आयोगले मलाई केही कुराहरू राख्ने मौका दियो साथीहरूसँग, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पछि फेरि हामी छलफलको क्रममा चाहिँ कुराकानी गरौँला। थ्याङ्क यू। हस् त, धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार बबिता बस्नेतज्यूलाई। उहाँले मिडिया बाट कस्ता किसिमका घटनाहरू, कस्ता किसिमका समाचारहरू पहिला गोरखापत्रमा आउने गरेका थिए भने अहिले कसरी त्यस्ता कुराहरूलाई लिने गरेको छ भन्ने विषयमा एकदमै प्रस्तुत गरेर जानुभएको छ। त्यस्तै गरी थुप्रै चुनौतीहरू पनि रहेका छन् मिडियाका भन्ने कुरा पनि आयो। अब अर्को कुरो मेन समस्या चाहिँ तथ्याङ्क पनि आयो। जताततै तथ्याङ्क नै छैन हिंसाका घटनाहरूको भन्ने कुरा एकदम महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ। त्यस्तै गरी मिडिया चाहिँ एकदमै महत्त्वपूर्ण, कुनै कुरा दबाब दिनको लागि या कुनै कुरा पोलिसी बनाउनको लागि मिडियाको धेरै ठुलो भूमिका रहन्छ भन्ने कुरा पनि हामीले यहाँ सुन्न पायौँ। र मिडिया मोनिटरिङ पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, किनभने मिडिया मोनिटरिङको मार्फत चाहिँ धेरै इस्युहरू चाहिँ बाहिर निस्किँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँ जानकारी पाएका छौँ। र अर्को कुरो चाहिँ कुनै विषयवस्तु उठान गरेपछि त्यसको के भयो त भन्ने कुरा चाहिँ हामीले धेरै कम सुन्न पाउँछौँ। त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। जहाँबाट त्यो विषयवस्तुहरू उठान भएका छन्, जुन घटनाहरू भयो त्यो घटनाको के भयो भन्ने कुरा चाहिँ जानकारी हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने धेरै विषयहरू चाहिँ उठान हुन्छ र त्यसको पछि के भयो भन्ने कुरा चाहिँ हामीलाई कसैले पनि जानकारी पाएको हुँदैन। त्यो कुरा महत्त्वपूर्ण विषय जस्तो मलाई लाग्यो। र इन्भेस्टिगेसन पनि एकदमै हुनुपर्छ भन्ने कुराहरू यहाँ हामीलाई प्रस्तुत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण विषयहरू यो रहेको छ। आजको हामीले यहाँ छलफल गर्ने मौका पाएका छौँ र हामीले यो अर्को प्रस्तुतिकरण भइसकेपछि फेरि हामी चाहिँ छलफलमा सबै सहभागीज्यूहरूबाट छलफलमा हामी छलफलमा जाने नै छौँ भन्दै हाम्रो बबिता बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीसँग नेपाल टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर श्री महेन्द्र विष्टज्यू हुनु। च्याटमा सबैजना हजुर
डाक्टर साहबले सुरु गर्नुभयो हुन्छ होला अलिकति त्यो आवाज हुन्छ सुरु गरौँ हैन आवाज ठिकै छ आवाज सुनिया छ है हजुर महिला आयोगलाई सबभन्दा पहिले त धन्यवाद यस्तो महत्त्वपूर्ण विषयमा केही कुराहरू सेयर गर्ने मौका दिनुभयो आयोगका सचिवज्यू प्रस्तोताज्यू बबिताजी र सबै सहभागी साथीहरू धेरै विषयहरू आइसकेका छन् र एउटा के सजिलो पनि भयो एउटा अप्ठ्यारो पनि भयो एउटा सजिलो के भयो भन्दाखेरि विषय आइसकेको हुनाले गर्दाखेरि आफूले कम बोल्ने हुने भयो अर्को अप्ठ्यारो के हो भने धेरै बोल्न खोजेको कुराहरू आइ नै सके त्यो कारणले गर्दाखेरि रिपिट हुने खतराहरू हुन्छ कविताजीले चलाखीपूर्वक पहिले बोल्ने भन्नु त्यसले गर्दाखेरि धेरै कुराहरू मिडियाको कोर इस्युहरू त्यहाँ आइसकेका छन् मिडियाको रोलको बारेमा पनि आइसकेका छन् मैले विषय दिँदाखेरि सल्लाह भए अनुसारको केही विषयहरू जुन चाहिँ सैद्धान्तिक अथवा नीतिगत विषयहरूलाई म उठाउन चाहन्छु एक दुईवटा विषय चाहिँ के भन्दाखेरि नेपालमा मिडियाको विकास चाहिँ विगतको तुलनामा बढिरहेको छ मिडियाको फर्मको आधारमा पनि बढिरहेको छ मिडियाको स्वरूपको आधारमा सङ्ख्याको आधारमा पत्रकारको चाहिँ सहभागिताको क्षेत्रको आधारमा पनि बढिरहेको छ त्यो बढ्दाखेरि यसले विषयवस्तुहरू चाहिँ नयाँ नयाँ लिन्छ त्यो नयाँ विषयहरू लिँदाखेरि राजनीतिक विषयमा केन्द्रित भएको नेपालको विगतको पत्रकारिता अब सामाजिक क्षेत्रमा चाहिँ आफूलाई चाहिँ प्रवेश गराइरहेको छ पहिले चाहिँ ज्याक अफ अल मास्टर अफ नन भन्थ्यो पत्रकारको लागि सबै कुरामा जान्नुपर्छ भन्थ्यो अब चाहिँ स्पेसलाइज हुँदै गएको छ स्पेसलाइज हुँदै गएपछि त्यो स्पेसलाइजेसन चाहिँ सोसियल सेक्टरमा विभिन्न खालकोमा भएको छ त्यो सिलसिलामा यो जेन्डरको इस्यु जसरी सामाजिक बहसको विषय राज्यको प्राथमिकताको विषय भएको छ त्यसै गरी मिडियाको पनि एकदमै प्राथमिकताको विषय बनेको छ मिडियाको प्राथमिकताको विषय भन्दाखेरि यसलाई चाहिँ सम्बोधन गर्ने प्राथमिकता भनेको के हो त अब कसरी गर्ने हो भन्नु भने 3-4 किसिमबाट गर्नुपर्ने हुन्छ एउटा त उसले कभरेजको चाहिँ नम्बरको आधारमा भयो कभरेजको नम्बर सँगसँगै अब कभरेजको एरियाको आधारमा त्यो कभरेज गर्ने चाहिँ एङ्गल भन्छ मिडियामा चाहिँ बढी हामी कुन एङ्गलबाट गर्छ त घटना त दिन्छ तर त्यो घटनालाई प्रस्तुति चाहिँ कसरी गर्छ उसले र त्यसको चाहिँ उसको प्रस्तुति गर्दाखेरिको एङ्गल कुन हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ त्यस आधारमा पनि हामी धेरै नै फरक कोणबाट गइरहेको छौँ सरस्वती म एउटा सानो एकदम यो प्रेजेन्टेसन चाहिँ एउटा बेसको लागि मात्रै म अलिकति दिन्छु यहाँ त्यसपछि खास गरी प्रेजेन्टेसनको कुराले भन्दा पनि हाम्रो चाहिँ अवस्थाहरूको बारेमा चाहिँ सेयर गर्ने विश्लेषण गर्ने नि सबभन्दा बढी अहिलेको प्रभावशाली होला जस्तो लाग्छ मलाई यो यतिकै सेयर गरेर पनि हामी जान सकिने स्थिति भइहाल्छ अघि महिला आयोगको तर्फबाट डाटाहरू एकदमै राम्रोसँगले आएको छ ती डाटालाई सप्लिमेन्ट गर्न सक्ने भने प्राइभेट सेक्टरको डाटा हेर्दाखेरि पनि महिला हिंसाका घटनाहरू निकै नै भएको देखिन्छ पनि तर पछिल्लो समयमा इभन यो कोभिड-19 को बेलामा पनि यस्ता खालका घटनाहरू विगतको तुलनामा झन बढेर घरमा सबै भएपछि सामूहिक रूपमा भएपछि झन् सजिलो हुन्छ होला यस्ता घटनाहरू हुँदैन भन्दा भन्दै पनि यस्ता घटनाहरू अझै बढेर गएको अवस्थाहरू यो डाटाले पनि देखाएको छ त्यसमा पनि अब जघन्य अपराधका घटनाहरू अत्यन्तै बढी नैतिक पतन देखिने घटनाको रूपमा चाहिँ हामी लिने गर्छौँ ती घटनाहरू चाहिँ एकदमै बढेको देखिन्छ तर अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा त मभन्दा बढी यहाँहरू नै यसको एक्सपर्ट हुनुहुन्छ त्यहाँ अब यो यस्ता खालका सन्दर्भहरू चाहिँ हाम्रो लागि कभरेजको अथवा मिडिया कन्टेन्टको मिडियाको डिस्कसनको लागि अवसर पनि हुन् यी कतिपय एक दिन बोलेर के हुन्छ भन्ने गरिन्छ हुन त यो घटना यसलाई यो विषयलाई चाहिँ वर्षभरिकै अभियानको रूपमा लैजाने भनेर सरकारले निर्णय पनि गरेको छ अघिल्लो आर्थिक वर्षमा पनि भयो र यसलाई पनि कन्टिन्यू दिने यो वर्षलाई पनि भनेको छ तर यस्तोले पनि अब हामी यो बहस त आज गऱ्यौँ नि आज छलफल गऱ्यौँ तर यस्ता बहसहरू छलफलहरू गर्नको निम्ति यसले सन्दर्भ दिन्छ कतिपय कुराहरूमा मान्छेलाई नयाँ किसिमले सोच्नको लागि पनि यसले प्रेरित गर्छ र कति आफ्नो कमिटमेन्ट जनाउनको लागि पनि यसले प्रेरित गर्छ यो कारणले गर्दाखेरि यस्ता सन्दर्भहरूको पनि एकदमै महत्त्व छ र यस्तो बेलामा दिइने नाराले पनि धेरै कुरालाई चाहिँ समेट्न सक्छ जस्तो अहिलेको इन्टरनेसनल नारा भनौँ अथवा राष्ट्रिय नारा नै भनौँ यो दुईटै नाराहरूले चाहिँ लैङ्गिक हिंसाको अन्त्यको निम्ति चाहिँ हामीले कुन कुन एरियालाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने सन्दर्भहरू चाहिँ यसले बढी देखाइदिन्छ यी कुराहरूमा हामीले अब यो सन्दर्भले पनि मिडियाले धेरै ध्यान दिनुपर्ने विषयहरू हुन् यो सन्दर्भमा मैले उल्लेख गरिरहेको यसको ग्राभिटी अरू सन्दर्भमा छँदैछ मिडियाले कभरेज गर्दाखेरि हामीले हेर्न सक्ने एरियाहरू कुन कुन रहेछ त अब जेन्डर त जेन्डर भन्यो जेन्डरमा फोकस हुनुपर्ने चाहिँ कन्सन्ट्रेट हुनुपर्ने चाहिँ कहाँनिर रहेछ त भन्ने कुराहरूलाई यसले चाहिँ हामीलाई सिकाउँछ पनि र
तर मिडियामा कभरेजको चाहिँ डिफ्रेन्ट किसिमले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी अब घटनाको सिलसिला चाहिँ दिने तर त्यसमा चाहिँ इस्यु बेस्ड भएर चाहिँ डिस्कसन नगर्ने मिडियामा गर्छौँ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले चाहिँ एउटा सकारात्मक अब त्यो नम्बर कतिले अब अध्ययन गर्नुहुन्छ कि यस्ता घटनाहरूको कभरेज कति भयो भनेर त्यो नम्बरमा यसले एकदम ठुलो प्रोग्रेस देखाउँछ तर त्यसले सोसाइटीमा चाहिँ कस्तो कन्ट्रिब्युट गर्यो भनौँ भने त्यति देखाउँदैन। त्रासको अवस्था मात्रै देखाउन सक्ने अथवा अन्य ढङ्गले मात्रै यसले लिएर जान सक्ने स्थिति हुन्छ। यसले गर्दाखेरि यसको एङ्गलमा पनि प्रस्तुतिमा तपाईँको यसको चाहिँ समाधानको अवस्थाहरूमा कसरी दिन सक्छ भन्ने पनि हामीले हेर्न पर्ने हुन्छ। जस्तो अब लैङ्गिक हिंसा नियन्त्रणको सन्दर्भमा अलिकति हेर्ने हो भने चाहिँ अब हाम्रो राज्यको पछिल्लो समयमा भनौँ न जुन खालका विकास क्रमहरू डेमोक्रेटाइजेसनको प्रोसेसहरू नयाँ नयाँ ढङ्गले अगाडि बढिरहेको छ, राजनीतिक परिवर्तनहरू भइरहेको छन्। ती परिवर्तनहरूले आर्थिक सामाजिक परिवर्तनलाई पनि एकदमै बढी प्राथमिकतामा लिएर गइरहेको छ। त्यो जाँदाखेरि दुई तिनवटा कुराहरूमा हामी भनौँ न यी ६२-६३को आन्दोलनको कुरा गर्छौँ। अब बढी हाइलाइट भएको त यसले गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, यी कुराहरूमा बढी गइरहेको छ। धर्मनिरपेक्षता ल्यायो, यसमा गइरहेको छ। तर त्यति मात्रै कुराहरू छैन। यसले चाहिँ दुईटा खालको कुराहरूमा बढी हामीलाई चाहिँ प्रेरित गरिरहेको छ। एउटा चाहिँ के भने नेपालको समाज चाहिँ विविधतायुक्त छ र त्यो विविधतायुक्त समाजको प्रतिबिम्ब हरेक क्षेत्रमा हुनुपर्छ, चाहे जेन्डरको पर्सपेक्टिभबाट होस्, चाहे अरू खालको जातीय समावेशिताको होस्, भूगोलको हिसाबमा होस्, हरेक हिसाबमा र अथवा विषयवस्तुका हिसाबमा होस्। एउटा खालको त्यो भने अर्को चाहिँ प्लुरलिजमको बहुलताको हिसाबमा पनि बहुलता र विविधताको जुन खालको चाहिँ यसले चाहिँ प्रेरित गरिरहेको छ। त्यसले सँगसँगै चाहिँ सामाजिक न्यायको क्षेत्रलाई अगाडि बढाएको छ। त्यो सामाजिक न्यायको क्षेत्रलाई अगाडि बढाउने कुराहरू चाहिँ संवैधानिक, कानुनी र नीतिगत व्यवस्थामै हामी आइसकेका छौँ। अब सँगसँगै त्यसको संरचनागत प्रबन्धहरूको कुरामा कतिपय भएका छन् भने कतिपय गर्नुपर्ने आवश्यकता छ। अघि महिला आयोगको सचिवले पनि भन्नुभयो आयोगकै गठनको आयोगको संरचनामा कानुनले के गर्नु यसलाई हाइट दियो। यो चाहिँ एउटा कार्यकारी अधिकारबाट चाहिँ बनेको संरचनालाई संवैधानिक आयोगको रूपमा गर्यो। तर त्यसको आयोगलाई संवैधानिक मान्यता भए सँगसँगै त्यसको फङ्सनलाई पनि संवैधानिक त्यो दायरामा संवैधानिक त्यो उचाइमा चाहिँ लैजान सकिएन भने त काम हुँदैन। आयोगको छिटो संरचनाको निर्माण हुनु पर्यो, त्यसपछि यसले काम गर्न सक्ने वातावरण त्यहाँ बनाइदिनु पर्यो। यस्तै खालका अरू संरचनाहरूको सन्दर्भमा पनि प्रबन्धहरू कतिपय गरिएको छ तर फङ्सनमा आउनु बाँकी छ। यो खालको चाहिँ पहल आवश्यकता छ। त्यसै गरी अब कानुनी रूपमा अघि पनि कतिपय चर्चा आइसक्यो कि यदि मिहिन किसिमले नै अब कामहरू भइरहेको देखिन्छ भने राज्यकै तर्फबाट पनि इभन पार्लियामेन्टको रेगुलर प्रोसेसलाई पनि नपर्खिकन अध्यादेश मार्फत पनि कतिपय कानुनहरू आए। एसिड आक्रमणको जुन खालको अवस्थाहरू थियो, एउटा आतङ्कपूर्ण खालको अवस्था, त्यसलाई सम्बोधन गर्न एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हुने गरी कानुन आयो। इभन अब त्यसलाई कार्यान्वयन गर्नको निम्ति अझै धेरै कामहरू गर्न बाँकी छ। बलात्कारको जस्तो जघन्य अपराधको घटनाहरूमा पनि केही कुराहरू, यसको सबै पक्ष त भन्न सकिन्न, धेरै कानुन कतिपय प्रबन्ध व्यवस्था पहिले पनि भएको छ। सँगसँगै जुन चाहिँ मेलमिलापको चाहिँ अब स्थानीय तह वा अरू त्योभन्दा पनि बाहिर गएर मेलमिलापका चाहिँ प्रयासहरू हुनु त राम्रो हो, तर यस्ता खालका जघन्य अपराध घटनामा चाहिँ हुन्न। यो भनेको चाहिँ मेलमिलापको क्षेत्रभन्दा बाहिर हो भन्ने कुरालाई र यदि गऱ्यो भने त्यो चाहिँ दण्डनीय अपराध हो भनेर अहिले अध्यादेश मार्फत पनि यसमा आयो। यस्तै खालका अरू खालका घटनाहरूलाई पनि अहिले सम्बोधन गर्ने चाहिँ एउटा चाहिँ संस्थागत पहलहरू, कानुनी र संस्थागत पहलहरू भइरहेको देखिन्छ। त्यसै गरी अब मिडियाकै सन्दर्भमा मात्रै हेऱ्यो भने मिडियाले चाहिँ यस्तो विषयहरूलाई कसरी लिन्छ भने एउटा पक्ष चाहिँ यसलाई कभरेजको एङ्गलको मैले अघि सुरुमा अलिकति भने र त्योभन्दा बढी अघि बबिताजीको प्रेजेन्टेसनमा आइसकेको छ। यसका कति खालको इम्प्याक्टहरू कस्तो छ के छ भन्नेमा, तर मिडिया आफैले पोलिसीमै चाहिँ यस्ता कुराहरूलाई चाहिँ कसरी हेरिरहेको छ त भन्ने कुरालाई चाहिँ थोरै म चर्चा गर्न चाहन्छु। एउटा चाहिँ के हुन्छ भने यो घटनाहरूमा मिडियाको कभरेजमा कतिपय कुरा हामीले प्रेरित गर्नु पनि पर्दैन, आफै भइहाल्छ होइन। बलात्कारका घटना नहुन् भन्नको निम्ति के गर्नुपर्छ भनेर तपाईँले मिडियामा खोज्नुभयो भने त्यसको चर्चा अलिकति कम आउँछ, त्यस्तो खालको कभरेज अलिकति कम देखिन्छ। तर कुनै घटना भएको छ भने घटना पछिका समाचारमा त तपाईँको नम्बरको हिसाबमा कुनै कमी हुन्न, तर त्यति बेलाको संवेदनशीलता अर्को एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको त्यो बारेमा चाहिँ मिडियाले कसरी कभरेज गर्ने भन्यो भने चाहिँ पत्रकारको आचार संहिताहरू हुन्छन् नि, आचार संहिताले यस्ता कुराहरूलाई गाइड गरेको हुन्छ। जस्तो अब अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि पत्रकार आचार संहिताहरू विभिन्न किसिमबाट चाहिँ जारी भएको हुन्छ। पत्रकार आचार संहिता मिडिया आफैले अथवा मिडिया पर्सन आफैले आफ्नो लागि गरेको चाहिँ एउटा कमिटमेन्टको रूपमा पनि हेर्न सक्छु। हेर्यो भने जस्तो एउटा मात्रै योसँग सम्बन्धित केही लाइनहरू मैले यहाँ
उल्लेख गरेको छु, जस्तो आइएफजेको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ भन्ने गर्छौँ हामीले, जुन चाहिँ ग्लोबल अर्गनाइजेसन हो पत्रकारहरूको, त्यसले चाहिँ हेर्दाखेरि अरू सँगसँगै चाहिँ रङ्गको आधारमा, लिङ्गको आधारमा, लैङ्गिकताको आधारमा चाहिँ कुनै पनि खालको विभेद चाहिँ हुने खतराबाट समेत सचेत हो है। तिमीले समाचारको रिपोर्टिङ गर्दा होस् अथवा प्रस्तुत गर्दा होस् अथवा भिडियोमा खिच्दा होस् अथवा फोटो गर्दा होस्, हरेक स्थानमा चाहिँ यहाँ काहीँ न काहीँबाट उसले बुझेर वा नबुझेर चाहिँ विभेदको स्थितिहरू सृजना गर्न खोज्छ। विभेदका कानुन निर्माणमा प्रेरित गर्ने नगर्ने, आफ्नो ठाउँमा त्यो नगर्ला, तर पनि उसको प्रस्तुतिले नै पनि त्यो विभेद हुन्छ भने त्यो विभेदको खतराबाट चाहिँ तिमी सचेत हौ भनेर उसले यो सन्दर्भमा एउटा भनिरहेको छ। अब हाम्रोमा भनौँ भने प्रेस काउन्सिलले हो पत्रकार आचार संहिता निर्माण गर्ने, जुन चाहिँ पत्रकार महासङ्घको सहमतिमा उसले गर्छ। त्यो गर्दाखेरि चाहिँ विभिन्न खालको यो चाहिँ 2015 सालदेखि नै आचारको एउटा खालको नियमहरू बन्दै हामी यहाँसम्म आइपुगेका छौँ र पछिल्लो पत्रकार आचार संहिता 2073 सालको जुन 76 सालमा संशोधन पनि पाएको छ। त्यसले चाहिँ यो पत्रकारहरूले गर्न पर्ने कर्तव्य चाहिँ के हो, गर्न नहुने काम चाहिँ के हो भन्ने कुरालाई चाहिँ बुँदागत रूपमै उल्लेख गरेको छ। त्यो गर्दाखेरि पनि लैङ्गिक विषयहरूलाई त्यसमा समावेश गरिएको छ। त्यसरी समावेश गर्दाखेरि चाहिँ के गरेको छ भन्दाखेरि सामाजिक दायित्व भन्ने जुन शीर्षक छ, त्यो शीर्षक अन्तर्गत चाहिँ सञ्चार माध्यमले र पत्रकारहरूले चाहिँ बालबालिका, महिला भन्दै यस्तो विभिन्न समुदायहरूको चाहिँ बारेमा समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ उनको चाहिँ उत्थान र विकासको चाहिँ लागि चाहिँ प्रेरित गरेर त्यो एङ्गलबाट चाहिँ गर्नुपर्छ। त्यसलाई विशेष सहयोग पुग्ने गरी चाहिँ सम्प्रेषण गर्नुपर्छ है। उनीहरूलाई चाहिँ हतोत्साहित गर्ने, निरुत्साहित गर्ने अथवा अरू किसिमबाट चाहिँ उनीहरूलाई चाहिँ अझ बढी दुःख पीडा हुने खालको स्थितिबाट होइन, विशेष सहयोग पुग्ने किसिमले उनको विकासमा उत्थानमा यो गर्नुपर्छ भनेर एउटा प्रेरित गरिरहेको छ। अर्को चाहिँ भेदभाव हुने गरी चाहिँ कुनै पनि किसिमको गर्नुहुन्न भन्ने सन्दर्भमा पनि लैङ्गिक हिसाबमा पनि भेदभाव हुने गरी चाहिँ तिमीले कुनै पनि कन्टेन्टको उत्पादन, प्रकाशन, प्रसारण गर्नुहुन्न भन्ने कुरालाई। डाक्टर साहबको प्रेजेन्टेसन यहाँ स्क्रिनमा चाहिँ सेयर भएको छैन है, यो कुरा भन्नु कि भनेर। हो र भने हजुर भएको छैन, त्यही मैले अघि हेर्दाखेरि मौखिक बोलिरहनु भएको कि जस्तो लाग्यो, पछि फेरि प्रेजेन्टेसन छ जस्तो छ। स्क्रिन सेयरमा गएर एकपल्ट सेयर गर्नुपर्छ कि डाक्टर साहब? स्क्रिन सेयरै गरेर हजुर, पहिला ओपन गरेर स्क्रिन सेयरमा जाँदाखेरि आफू चाहिँ देखिरहेको छ होइन? हजुर, प्रेजेन्टेसन चाहिँ देखेको छैन। सरी एक सेकेन्ड। हजुर, स्क्रिन सेयरमा आयो? अब आउनु लाग्छ। आयो अब आयो। हजुर हजुर। अब पत्रकार आचार संहिताको सन्दर्भमा मैले कुरा गरिरहेको थिएँ। त्यो गर्दाखेरि चाहिँ पत्रकारको अब विभिन्न खालका विषयहरूलाई समेट्दाखेरि यो चाहिँ एउटा लैङ्गिकताको विषयहरूलाई सँगसँगै समेटेर लिएर गएको छ र यसै गरी चाहिँ हिंसा, आतङ्क, अश्लीलता र अपराधलाई प्रश्रय हुने खालको चाहिँ गर्नु हुँदैन भन्ने सन्दर्भमा पनि यो हिंसाको विषयले केही न केही समेट्छ। त्यसै गरी यौनजन्य अपराधका घटनाहरूलाई सन्दर्भमा पनि यो दुईटा त्यसमा चाहिँ एङ्गल एउटा के भन्दाखेरि त्यो सर्भाइभरलाई र भिक्टिमलाई चाहिँ अझ बढी चाहिँ उनीहरूलाई चाहिँ असर पर्ने खालको चाहिँ नकारात्मक प्रभाव पर्ने खालको चाहिँ कुनै पनि विषयहरूलाई चाहिँ उल्लेख गर्न हुँदैन भन्ने कुराहरू पनि यो आचार संहिताले समेटेको छ। यसै गरी पत्रकार आचार संहिताको एउटै मात्रै बनायो क्या? पत्रकार आचार संहिताकै मर्यादा र आत्मसम्मानको प्रतिकूल असर पर्ने गरी गर्नुहुन्न भन्ने सन्दर्भले पनि यसलाई केही न केही समेट्छ। यसै गरी अब महिलाको निम्ति मात्रै फोकस गरेर यही आचार संहिता छ जुन आचार संहिताले महिलाको विषयमा अथवा यो जेन्डरको सन्दर्भमा मात्रै काम गर्ने गरी अर्को एउटा डकुमेन्ट पनि प्रड्युस गरेको छ जुन चाहिँ महिला उत्तरदायी सञ्चार निर्देशिका 2076 भन्ने छ। यो निर्देशिका चाहिँ के भन्दाखेरि मिडिया पर्सनहरूको बिचमा, मिडिया हाउसहरूको बिचमा चाहिँ व्यापक छलफल परामर्शपछि चाहिँ
पत्रकार महासङ्घको सहमति समेतको आधारमा प्रेस काउन्सिल, किनभने यसको लागि चाहिँ नियामक निकाय प्रेस काउन्सिल हो र उसले नै जारी गर्ने गर्छ। उसले जारी गरेको महिला उत्तरदायी सञ्चार निर्देशिका 2076 भनिन्छ, जुन कुराको चाहिँ यो चाहिँ प्रस्तावनादेखि नै यो विषयलाई चाहिँ उसले हाइलाइट गरेको छ। किन यो रेस्पोन्सिबिलिटी चाहिँ मिडियाको हुन्छ, यो विषयलाई उसले चाहिँ सेन्सिटिभिटीका साथ कसरी प्रस्तुत गर्नुपर्ने हुन्छ, ऊ कसरी चाहिँ मर्यादित, जवाबदेही र प्रभावकारी अनि परिणाममुखी पनि हुनपर्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ ब्याकग्राउन्डमा राखेर यो निर्देशिका चाहिँ जारी गरेको छ। यो निर्देशिकाले धेरै विषयहरूलाई, धेरै क्षेत्रहरूलाई समेटेको छ। जस्तो कि उदाहरणको लागि यसको महिलाको चाहिँ सर्वाङ्गीण हित र विकासको निम्ति यो निर्देशिकाले कसरी काम गर्नुपर्छ भन्ने क्षेत्र तोकेको छ। महिलाको पेशागत हित र अवसरको विषय होस्, समानताको प्रवर्धनको विषय होस्, अथवा मर्यादित र सकारात्मक समाचार सम्प्रेषण गर्ने सन्दर्भको होस्, उत्तरदायित्व र जवाबदेहिताको होस्, महिला अधिकारको प्रवर्धनको होस्, अथवा लिङ्गको आधारमा गरिने कुनै पनि खालको विभेदको चाहिँ अन्त्यको सन्दर्भलाई पनि यसले चाहिँ समेटेको छ। यसै गरी यसमा पनि अहिले पत्रकार आचार संहिता जस्तै पत्रकार सञ्चार माध्यमले गर्नुपर्ने कर्तव्य र गर्न हुने कामहरू भनेर पनि के निर्धारण गरेको छ। त्यसरी गर्नुपर्ने कर्तव्य अन्तर्गत चाहिँ महिलाको यी कुराहरूलाई चाहिँ उसले चाहिँ बढी अहिले जुन उल्लेख गरेको छ, तिनै कुराहरूलाई चाहिँ यसले चाहिँ आफ्नो कर्तव्यमा राखेर, जुन अहिले क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ कर्तव्यमा राखेर चाहिँ यसले चाहिँ समेटेको छ। त्यसै गरी उसले चाहिँ अलिकति यो मिडियाहरूको अब स्टेरियो टाइपको प्रेजेन्टेसन भयो मिडियामा जुन भन्ने गरिन्छ, यसलाई चाहिँ रूढिग्रस्त र परम्परागत आधारमा चाहिँ समाचार सम्प्रेषण गर्नुहुन्न। जस्तो महिलाको बारेमा चाहिँ समाचार लेख्ने हुँदाखेरि अथवा उसलाई प्रोजेक्सनै गर्ने कुरामा नि उसलाई कसरी प्रस्तुतिमा उसको छवि नै कसरी प्रस्तुत गर्छ भन्ने सन्दर्भमा पनि तिमीले अलिकति प्रोग्रेसिभ भएर प्रस्तुत गर्नुपर्छ। परम्परागत रूढिग्रस्त हिसाबमा चाहिँ होइन लिड गरेको ठाउँमा चाहिँ चाहे त्यो विज्ञापन निर्माणको कतिपय बेलामा होस्, चाहे कतिपय समाचारको सन्दर्भमा होस्, चाहे अरू सन्दर्भहरूमा पनि होस्, त्यसमा चाहिँ एउटा चाहिँ मेन रोलमा चाहिँ पुरुष, त्यसपछि त्यसको एसिस्ट गर्ने रोलमा चाहिँ महिला जस्तो किसिमबाट जुन चाहिँ एउटा रूढिग्रस्त परम्परागत हिसाबमा चाहिँ त्यो एउटा छवि प्रस्तुत गरिन्छ त्यस्तो चाहिँ गर्नुहुन्न र पूर्वाग्रही पनि गर्नुहुन्न। हिंसाबाट पीडित भएको अवस्थामा चाहिँ उसको आत्मसम्मान ठेस पुर्याउने खालको कतिपय के हुँदछ भने मिडिया आफैले पनि त्यो अब रिपोर्टिङमा गयो उसको इन्टेन्सन त त्यस्तो खराब हुँदैन, तर इन्टरभ्यू गर्यो, इन्टरभ्यू गर्दाखेरि त्यो पीडितको सेन्सिटिभिटीलाई बुझ्न एकदम मुस्किल पर्यो। यस्तो चाहिँ ठुल्ठुलो अलिकति हिंसाको घटनाहरूमा, बलात्कारको घटनाहरूमा चाहिँ त्यो बढी देखिन्छ। यी कुराहरूमा पनि तिमीले हेर्नुपर्ने क्षेत्रहरू यो हो भन्ने कुरा यसले गाइड गरेको छ होइन। कानुन बमोजिम गोप्य राख्ने गोपनीयताको विषयहरू जुन चाहिँ महिलाहरूको सन्दर्भमा अझ बढी चाहिँ सेन्सिटिभ भएर बेला बेलामा प्रेजेन्टेसनमा आइरहेको देखिन्छ। ती कुरामा अथवा विभेद हुने कुराहरूमा लिङ्गको आधारमा चाहिँ होइन यो विभेद हुने कुरा होस्, चाहे अरू चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ के भन्दाखेरि अब महिलाहरूको विषयलाई प्रस्तुति गर्ने सन्दर्भमा पनि विभिन्न कमेन्टहरू हामीले पाउँछौँ, क्रिटिकल भोइसहरू पनि पाउँछौँ। त्यसरी आउँदाखेरि चाहिँ अलिकति त्यो अब सहानुभूतिको अलिकति अबलाको जस्तो खालको कमजोर असहाय जस्तो अब करुणाको पात्रको रूपमा जस्तो खालको चाहिँ मिडियामा महिलाको चाहिँ प्रस्तुति भयो भन्ने आधारमा पनि त्यस्तो खालको चाहिँ तिमीले सम्प्रेषण त्यो रूपमा त्यो छवि चाहिँ देखाउनुहुन्न है भन्ने कुरालाई बढी अहिले प्रेरित गरेको छ। त्यसै गरी अलिकति सक्सेस स्टोरीहरू उत्प्रेरणा दिने खालको विषयहरू चाहिँ यसले जानुपर्छ भन्ने कुरालाई अगाडि बढाएको छ। यी धेरै विषयहरू यसमा छन् जुन कुरा चाहिँ उसले चाहिँ अब महिला र पुरुष बिचको त्यो चाहिँ स्वतन्त्र सहमति र समझदारीमा भएका विषयहरूको प्रस्तुतिका सन्दर्भमा पनि तपाईँको चाहिँ एकदमै त्यसलाई चाहिँ एक्जाजरेट गर्ने अथवा भनौँ सेन्सनलाइज गर्ने मिडियामा जुन खालको विषयहरू हुन्छ त्यस्तो खालको गर्नुहुन्न। अतिरञ्जित किसिमले तिमीले प्रस्तुत गर्नुहुन्न। सार्वजनिकतामा प्रश्न उठाएको विषयलाई गर्दाखेरि पनि तिमीले कल्पित किसिमले अतिरञ्जित किसिमले गर्नुहुन्न। होइन समाचारको सम्प्रेषण गर्दाखेरि कानुनी त्यसको चाहिँ अधिकार के छ, व्यक्तिगत स्वतन्त्रता के हो, उसको राइट टु प्राइभेसीको कुराहरू के छ, त्यसलाई चाहिँ तिमीले आघात नपुग्ने मात्रै गर्नुपर्छ। तर आम संसारमा ओभरअलमा पनि मिडियाको चाहिँ आफ्नो प्रेजेन्टेसनको सन्दर्भमा पनि महिलाहरूलाई चाहिँ अपमान हुने खालको, अवहेलना हुने खालको चाहिँ विषयहरू अथवा घरेलु र अन्तर्राष्ट्रिय कानुनहरूले सुरक्षित र त्यो चाहिँ संरक्षित गरेका विषयहरूमा चाहिँ उसले चाहिँ त्यसलाई त्यसको विपरीत हुने गरी एगेन्स्टमा चाहिँ कुनै पनि कुराहरू तिमीले गर्नुहुन्न भन्ने र अर्को विभेद खालका चाहिँ विषयहरू प्रस्तुत गर्नुहुन्न भन्ने कुराहरू चाहिँ यो निर्देशिकामा प्रस्तुत गरेको छ। त्यसै गरी अर्को पनि एउटा डकुमेन्ट चाहिँ यही सन्दर्भमा चाहिँ त्यो चाहिँ के भने पत्रकार सुरक्षा नीति 2074 भनेर बनेको छ। यो पत्रकार सुरक्षा नीतिले पनि पत्रकारहरूको ओभरअलमा दुई खालको सुरक्षालाई बढी फोकस गर्ने गरिन्छ पत्रकार सुरक्षाको सन्दर्भमा। एउटा चाहिँ उसको भौतिक सुरक्षाको कुराहरू हुन्छ, एउटा चाहिँ पेसागत सुरक्षाको कुरा हुन्छ। त्यो गर्दाखेरि चाहिँ भौतिक सुरक्षाको बढी फोकस गर्दाखेरि पनि त्यसमा चाहिँ अरू विषयको अतिरिक्त लैङ्गिक हिंसालाई चाहिँ एउटा प्रमुख क्षेत्रको रूपमा यो सुरक्षा पत्रकार सुरक्षा नीति 2074ले पनि उल्लेख गरेको छ, जुन चाहिँ यसलाई चाहिँ बलात्कार र बलात्कार प्रयासका घटनाहरू चाहिँ अति संवेदनशील हुन्छन् र यो कुरालाई चाहिँ
तिमीले प्रस्तुत गर्दाखेरि त्यही खालको संवेदनशीलता तिमीले प्रकट गर्नुपर्ने हुन्छ। यौनजन्य अपराध दुर्व्यवहारका घटनाहरूलाई पनि एकदमै संवेदनशील घटनाको रूपमा वर्गीकरण गरेर त्यही अनुसारको चाहिँ तिमीले प्रस्तुतिदेखि व्यवहारदेखि यो हुनुपर्छ भन्ने कुराहरूलाई यसले यो पत्रकार सुरक्षा नीतिले पनि समेटेको छ। त्यसै गरी लैङ्गिक हिंसा र दुर्व्यवहार सहित सबै खालको चुनौतीको सामना गर्नको निम्ति चाहिँ त्यो अख्तियार त्यसले केही नीतिहरू अख्तियार गरेको छ, केही संरचनाहरू पनि गरेको छ र यसमा चाहिँ समग्रमा चाहिँ अनुगमन गर्ने, अभिलेखीकरण गर्ने र त्यसको लागि चाहिँ एड्रेस गर्नको लागि के गर्नुपर्छ भन्ने विषयहरू यो पत्रकार सुरक्षा नीतिले पनि एड्रेस गरेको छ। त्यसै गरी अर्को यही सन्दर्भमा एउटा डकुमेन्टको पनि एक्सर्साइज भइरहेको छ। यो चाहिँ अब फाइनलाइज चाहिँ भइसकेको छैन। एउटा चाहिँ सञ्चार प्रतिष्ठानलाई लैङ्गिक मैत्री बनाउने निर्देशिका भन्ने अर्को डकुमेन्ट छ। यो निर्देशिका चाहिँ कस्तो भन्दाखेरि पत्रकार महासङ्घले अब होइन संयोगवश भनौँ न, म अध्यक्ष भएको बेला नै हामीले यो तयार गरेर त्यसपछि विभिन्न स्टेक होल्डर, प्रेस काउन्सिल लगायतको सबै मिडियासँग अथवा यसा पत्रकारका विभिन्न संस्थाहरू, त्यसमा पनि खास गरी यो चाहिँ यो जेन्डरको क्षेत्रमा काम गर्ने र महिलाहरूले नेतृत्व गरिरहेका संस्थाहरूको समेत सहभागितामा बढी छलफल गरेर एउटा चाहिँ डकुमेन्ट फाइनल भएको छ। यो चाहिँ सञ्चार प्रतिष्ठानलाई लैङ्गिक मैत्री बनाउने निर्देशिका भनेर यो निर्देशिका चाहिँ यति बेला सञ्चार मन्त्रालयमा त्यो छलफलको विचाराधीन अवस्थामा छ। सरकारले जारी गर्ने पर्ने डकुमेन्ट भएकोले गर्दाखेरि र त्यसमा चाहिँ दुई तिन कुराहरूलाई चाहिँ एउटा चाहिँ सञ्चार प्रतिष्ठानलाई लैङ्गिक मैत्री कसरी बनाउन सकिन्छ भन्ने पक्षहरू छ। त्यो कसरी बनाउन सकिन्छ भन्ने पक्षमा चाहिँ एउटा यसको चाहिँ सहभागिता बढाउने, अर्को चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यसको क्रिएट गर्ने हैन। यसले चाहिँ कन्टेन्टलाई फोकस गर्ने भन्दा पनि त्यो सञ्चार प्रतिष्ठानमा चाहिँ सहभागिता बढाउने र त्यो सहभागितामा चाहिँ के हुने रहेछ भने इन्ट्रीको कुरा एउटा हुन्छ, उसको करियर चाहिँ त्यसमा एस्योर कतिको गरिदिएको छ भन्ने कुराले पनि फरक पार्छ। त्यसले गर्दा त्यो एउटा खालको प्रोफेसनल लाइनमा, अर्को चाहिँ त्यसभित्रको इन्भाइरोमेन्टहरू इभन सानो सानो भनौँ खालको ठानिने कतिपय विषयहरू चाहिँ त्यो जेन्डरको पर्सपेक्टिभ हेर्दाखेरि त्यो जेन्डर फ्रेन्डली नभएको कारणले गर्दा महिलाको चाहिँ वर्किङ त्यो पर्फर्मेन्समै त्यसले चाहिँ फरक पारिदिरहेको हुने होइन। त्यो खालको इभन त्यसमा टोयलेटका कुरादेखि अरू उसको चाहिँ त्यो काम गर्ने त्यो सिफ्टको कुरादेखि त्यसपछि उसलाई पिकअप ड्रपको कुरादेखि यी सबै कुराहरूलाई चाहिँ एउटा खालको समेट्ने र कुनै गुनासो भयो भने त्यसलाई चाहिँ अथवा उजुरीहरू भयो भने कुनै ह्यारेसमेन्टका घटनाहरू भयो भने त्यसलाई चाहिँ तत्काल सुनवाई गर्न सकिने, कानुनले गर्न सक्ने, कानुनको आफ्नो ठाउँमा सदस्य यसले ओभरल्याप त्यहाँ गर्ने कुरा आउँदैन अथवा यसले आफै छिनोफानो गर्ने मेलमिलाप जस्तो गराउने त्यो कुरा आउँदैन। तर उसको दायराभित्रको तत्कालको पहिलो सुनवाईको हिसाबमा चाहिँ गर्न सक्ने संरचना चाहिँ त्यहाँभित्र एउटा निर्माण गर्नै पर्ने त्यसले त्यो निर्देशिकाले चाहिँ सजेस्ट गरेको छ। र यो कुराले चाहिँ के हुन्छ भने सञ्चार प्रतिष्ठानमा चाहिँ महिलाको सहभागिता पनि बढाउने, उसलाई प्रोत्साहित पनि गर्ने, कार्यस्थलमा उसलाई सुरक्षित पनि गर्ने, काममा उसलाई मोटिभेट पनि गर्ने, उसको करियर डेभलपमेन्टलाई पनि अवसर दिने र हिंसाजन्य घटना वा परिस्थिति जस्तो कुनै खालको सिर्जना भएको वा हुन खोजेको छ भने त्यसलाई चाहिँ तत्काल सम्बोधन गर्न सक्ने अवस्था चाहिँ बन्ने यो चाहिँ सञ्चार प्रतिष्ठान लैङ्गिक मैत्री बनाउने निर्देशिकाले गर्छ भन्ने खालको एउटा देखिएको छ। अब ओभरअलमा जाँदाखेरि हाम्रो धेरै विषयहरू छन्, अघिको प्रेजेन्टेसनहरूमा आइसकेका पनि छन्। मिडियाले के गर्न सक्छ त भन्ने अघि आएको सचिवले आफ्नो प्रस्तुतिमा पनि के अपेक्षाहरू गर्नुभएको छ, ती कुराहरू स्वाभाविक रूपमा एड्रेस हुने खालका विषयहरू छन् र कतिपय भइरहेका विषयहरू छन्। अब यसमा मिडियाले चाहिँ मेरो विचारमा हेर्न सकिने के हुन्छ भने लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान भनौँ अथवा सरकारले चाहिँ यसलाई चाहिँ वर्ष दिनकै विषय बनाउनु पर्छ पनि भनौँ अथवा लैङ्गिक हिंसा सम्बन्धी यी विषयहरू जुन छन् त्यसलाई चाहिँ आफ्नो चाहिँ कभरेजको भनौँ न प्रेजेन्टेसनको कभरेजको चाहिँ प्राथमिकताको विषय बनाउनु पर्छ। र त्यो प्राथमिकताको विषयमा बनाउँदाखेरि चाहिँ रिपोर्टिङको चाहिँ संवेदनशीलताले प्रकाशन प्रसारणको संवेदनशीलता पनि त्यहाँनिर प्रस्तुत गर्नुपर्ने हुन्छ। किनभने यो नम्बरमा मात्रै धेरै खोजेर पनि नहुने रहेछ। अघि एउटा राम्रो कुरा आइरहेको थियो कि पहिले घटनाहरू यस्तो खालको एकदमै कम हुन्थ्यो, अहिले बढ्यो भने जस्तो देखियो। किनभने अहिले पब्लिक भयो त्यस कारणले बढ्यो, मौनता तोड्यो त्यस कारणले बढ्यो, मिडियाले त्यसलाई प्रायोरिटी दियो त्यस कारणले बढ्यो। तर त्यसले समस्यालाई समाधान गर्दैछ कि गर्दै छैन भन्नको निम्ति त्यसको एङ्गलमा कस्तो छ भन्नेमा भर पर्छ। त्यसले गर्दाखेरि पीडकलाई सजाय हुने, पीडितलाई चाहिँ न्याय पुग्ने खालको समाचार सामग्रीमा चाहिँ बढी उसले चाहिँ हामीले मिडियाले चाहिँ आफ्नो तर्फबाट प्राथमिकता दिनुपर्ने विषयहरू छन्। त्यसै गरी कानुनी व्यवस्थाको कानुनी व्यवस्थाको एनालाइसिस पनि गर्नु पर्यो एउटा त, र सँगसँगै त्यसको कार्यान्वयन गर्ने र संस्थाहरूको चाहिँ कामहरू पनि। अब कानुनले एउटा के हुन्छ भने संस्थाहरूको संरचना निर्माण गर्ने अनि त्यसलाई स्थापित गर्ने, केही व्यक्तिहरू पनि त्यहाँ सहभागी पनि हुने, त्यसमा रिसोर्सहरू पनि हुने, तर त्यसले पर्फर्मेन्स दिन चाहिँ नसक्ने खालको स्थिति भयो भने त्यसले पनि काम गर्न सक्दैन। रिजल्टमा त केही पनि देखिन, पेपरमा देखिनको लागि सबै कुराहरू हुन्छ तर रिजल्टमा त्यसले फरक पार्ने स्थिति बन्दैन। त्यो कारणले गर्दा यसमा चाहिँ निरन्तर निगरानी गर्ने
नयाँ कानुन नीति निर्देशिका र संरचनाहरूको सन्दर्भमा पनि उसले अनुगमन बढाउने गरे भने मिडियाले यो घटनाहरूमा आफ्नो तर्फको पोजिटिभ एउटा कन्ट्रिब्युसन गर्न सक्ने अवस्था बन्न सक्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अरू निकायहरूले पनि मिडियालाई अलिकति सूचनाको आफ्नो हैन संरचना चाहिँ कस्तो छ, सूचना प्रदान गर्ने संरचना कस्तो छ भन्ने पनि मेरो विचारमा त रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ। घटनाहरू धेरै चाहिँ हामी अब सार्वजनिक निकायहरूको सन्दर्भमा कुरा गर्दाखेरि सूचना प्रदान गर्ने कुरामा अब एकदमै बढी नै त्यो चाहिँ हामी चाहिँ त्यसमा सकेसम्म पन्चिन खोज्ने प्रवृत्ति बढी देखिन्छ। अनि त्यसपछि दिएको सूचना पनि व्यवस्थित भइरहेको हुँदैन। यसले गर्दाखेरि त्यो सूचनाले नै तपाईँको सही ढङ्गले पुगेन भने त धेरै कुराहरूमा त्यसले चाहिँ अब न्याय निरूपणदेखि अरू एड्रेस गर्ने सन्दर्भमा पनि फरक पार्न जान्छ। धेरै जसो मोनिटरिङको मैले देख्छु के भन्दाखेरि फर्स्ट आफ्नो इन्फर्मेसनको आधारमा भन्दा मिडियामा आएको कन्टेन्टको आधारमा चाहिँ विश्लेषण भइरहेको हुन्छ। मिडियाको कन्टेन्टमा फेरि कम्प्लेन पनि त्यतिकै भइरहेको हुन्छ। त्यो गर्दाखेरि सूचना चाहिँ आफ्नो फर्स्ट ह्यान्ड सूचनाहरू चाहिँ यस्तो सार्वजनिक योसँग सम्बन्धित निकायहरूले चाहिँ कलेक्सन गर्ने र त्यो सूचना चाहिँ तुरुन्तै प्रदान गर्ने भयो भने मिडियाको कन्टेन्टमा उसको चाहिँ एउटा खालको हस्तक्षेप बन्न जान्छ। मिडियाको हस्तक्षेप त्यो संस्थानमा हुने सँगसँगै त्यो संस्थाबाट चाहिँ मिडियामा चाहिँ अब कन्टेन्टको सन्दर्भमा चाहिँ हस्तक्षेप हुने जो पनि जरुरी हुन्छ त्यो गर्न सकिन्छ र निरन्तर रूपमा चाहिँ प्रोत्साहन गर्ने अब कतिपय सपोर्टहरू पनि गर्ने प्रेरित गर्ने खालको कुराहरू गर्न सक्नुहुन्छ। र सबैभन्दा बढी चाहिँ यो यस्तो कुराहरू चाहिँ अब घरभित्रको कोठाभित्रको अनि बन्द कोठाभित्रका कतिपय विषयहरू चाहिँ ठुला अपराधका घटनाहरू हुने खतराहरू हुने अथवा यस्ता खालका महिला हिंसाका घटनाहरू चाहिँ त्यसको क्षेत्र चाहिँ सार्वजनिक भन्दा एकदम नितान्त निजी जीवनसँग चाहिँ गाँसिएको जस्तो देखिने तर अपराधका ठुला घटनाहरू हुनाले गर्दाखेरि यसमा चाहिँ बृहत्तर रूपमा चाहिँ यो चाहिँ कोलाबोरेसन नै जरुरी हुन्छ। सामूहिक पहल र बृहत्तर सहकार्य मार्फत नै यसलाई एड्रेस गर्न सकिन्छ। फोकल यसलाई चाहिँ निकायको रूपमा राज्यले नै स्थापना गरेको राष्ट्रिय महिला आयोग छ। राष्ट्रिय महिला आयोगले नै कोअर्डिनेसन गर्यो भने मेरो विचारमा त सबभन्दा राम्रो हुन्छ। मिडियाको एउटा के हुन्छ भन्दाखेरि मिडिया चाहिँ अलिक यस्तोमा चाहिँ अगाडि चाहिँ उसले सपोर्ट गर्न खोज्दैनन् कि अथवा मिडियाको चाहिँ कस्तो खालको हुनसक्छ भने जुन हिचकिचाहट देखिन्छ त्यो चाहिँ आवश्यक हुन्न। अब यो अवधिमा तपाईँले यदि मिडियाको राम्रोसँगले मोनिटर गरेर हेर्नुभयो भने एङ्गल टोटली फरक परिसकेको हुन्छ। होइन मिडियाले हेर्ने दृष्टिकोणमा परिवर्तन आइसकेको छ। मिडिया आफै पनि होइन चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि यो बृहत्तर सहकार्य होइन चाहिँ आवश्यक हुन्छ। त्यो गर्न सकियो भने मेरो विचारमा यो खालको इस्युहरू चाहिँ पोलिसीलाई अझ रिफाइन गर्ने र भएको पोलिसीलाई कार्यान्वयन पनि गर्ने। किनभने एकदम चाहिँ अर्को कानुन निर्माण गर्नमा हामी जति तदारुकता हुन्छ त्यसलाई कार्यान्वयन गर्ने, संरचनालाई चाहिँ सबल बनाउने, कोलाबोरेसन गर्ने, त्यसलाई रिकग्नाइज गर्ने अनि रिकग्निसन दिने यस्ता खालको कुराहरूमा चाहिँ जहिले पनि कन्जुसन भएर गर्दाखेरि यो यदि चाहिँ बृहत्तर सहकार्य भयो भने ती कुराहरू धेरै नै अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। धेरै कुराहरू अब नगरौँ, धेरै कुराहरू सबले जानिरहेको गरिरहेको कामहरू पनि भएकोले गर्दाखेरि मैले मेरो प्रस्तुतिलाई यति राखेँ। मसँग सुरुमा कुरा हुँदाखेरि चाहिँ दिएको समयभन्दा धेरै नै गर्किसक्यो। मैले 1 बजे चाहिँ मन्त्रालयमा एउटा मिटिङमा जानु छु भनेको हुनाले गर्दाखेरि मसँगै सम्बन्धित कुनै छ भने तुरुन्तै मैले रेस्पोन्स गर्छु। केही कुराहरू छ भने म सुन्न चाहन्छु, अन्यथा म बिचमा छोड्न पर्यो भने त्यसको लागि क्षमा पनि चाहन्छु। यो अवसरको लागि फेरि पनि एकचोटि महिला आयोगलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर महेन्द्र बिष्ट सरलाई चाहिँ सरले चाहिँ महिला उत्तरदायी नीतिहरूको बारेमा र महिला सम्बन्धी मिडियाले कसरी इस्युहरू उठान गर्ने र के गर्न हुने के गर्न नहुने पत्रकारज्यूहरूले त्यस्ता विषयहरूलाई एकदमै उठाउनु भएको छ र सामूहिक पहल हुनुपर्ने भन्ने कुराहरू पनि राख्नु भएको छ र महिला आयोगबाट चाहिँ कोअर्डिनेसनलाई विशेष पहल गर्नुपर्ने जस्ता विषयहरूलाई एकदमै महत्त्वपूर्ण विषयमा सरले विस्तृत रूपमा हामीलाई यहाँ जानकारी दिनुभएको छ र सञ्चार सम्बन्धी नीतिहरू कस्ता छन् र नीतिहरूले कसरी फोकस गरेको छ भन्ने कुराहरू पनि हामीले यहाँ सुन्न पाएका छौँ। र आजको यस कार्यक्रममा सरले आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यसपछि हामी हाम्रो कुनै 3टा प्रस्तुतिकरण भएको छ र 3टा प्रस्तुतिकरणमा मध्येमा अब हाम्रो महेन्द्र सरको प्रस्तुतिकरणमा केही छलफल जिज्ञासा छ भने सबै सहभागीज्यूहरूलाई म
आफ्नो जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्छु र महेन्द्र विष्ट सरको समय छैन, म छिटो जानु छ भन्नुभएको छ। त्यसैले सरको कुनै प्रस्तुतिमा चाहिँ केही छलफल या केही जिज्ञासा छ भने राखिदिनु हुन म अनुरोध गर्दछु सहभागीज्यूहरूले। कसै सहभागीज्यूहरूमा केही प्रश्नहरू छ भने प्लिज प्रश्नहरू राखिदिनुलाई म अनुरोध गर्दछु। मीरा म्याडम च्याटमा एउटा प्रश्न छ दुवैजनालाई जस्तो लाग्यो, मैले ठ्याक्कै च्याटमै हेर्न लाग्यो के रहेछ भनेर। बबिताजीको लागि रहेछ प्रश्न होइन? मिडियाले यो खास त यो महेन्द्र सरले नै, मैले भन्दा पनि महेन्द्र सरले नै भनिदिनु भयो हुन्छ जस्तो लाग्यो। त्यहाँ उहाँले पनि त्यो भन्नुभएको छ, महेन्द्र सरले भन्नुभयो पनि हुन्छ भनेर। यो उहाँले चाहिँ के सोध्नु भएको रहेछ भन्दाखेरि हाम्रो कविताजीले होइन, मिडियाले जुन हिसाबमा घटनाहरूलाई विविध आशयले गर्ने सनसनीपूर्ण बनाउने अनि घटना मूलत पीडित समूहको सन्दर्भमा असंवेदनशील हुने, गोपनीयताको ख्याल नगरी समाचार सञ्चार गर्ने जस्ता गैर जिम्मेवार केसमा का सम्बन्धमा के भन्नुहुन्छ भनेर भन्नुभएको छ महेन्द्र सर। त्यो त गर्नु भएन, त्यस्तो त असंवेदनशील हुने भन्ने त गर्ने भएन। त्यसमाथि विषयवस्तु यो छ, त्यसलाई एड्रेस गर्नको निम्ति एउटा त व्यक्ति आफूले नै आफ्नो दायित्वलाई बुझ्ने हो। पत्रकारितामा जब लागिरहेछ भने चाहिँ पत्रकारितामा लाग्दाखेरि तिन चार कुरामा ख्याल हुनुहुन्छ। ऊ चाहिँ राज्यको एउटा चाहिँ नीति निर्देशन कानुनहरूलाई भन्दा बाहिर होइन। स्वतन्त्र पत्रकारिता भनेको कहिलेकाहीँ विभिन्न किसिमको त्यो आफ्नो विश्लेषण गर्ने चाहिँ एउटा त्यो स्वतन्त्र भनेको त्यो अराजकता चाहिँ होइन। उसलाई केही न केही कुराहरूले बाँधिरहेको छ। त्यो बाँध्नेमा चाहिँ ऐन कानुनहरू संवैधानिक व्यवस्थाहरू छन्। अर्को चाहिँ पत्रकार आचार संहिता हामी आफूले आफ्नै लागि बाँध्नको निम्ति बनाएको छ। पत्रकार आचार संहिताले पनि यसरी असंवेदनशील हुन त उसले छोड्दै छोड्दैन, जुन कुरा अघि मैले आफ्नो प्रस्तुतिको सन्दर्भमा पनि त्यो भनिसकेको छु। त्यसरी गर्नु भएन, गर्यो भने त्यो चाहिँ उसको लागि कानुनी रूपमा पनि त्यो दण्डनीय विषय हुन्छ। यसमा चाहिँ कुनै गुनासो आएर गर्न सक्ने हुन्छ अथवा प्रेस काउन्सिलले आफै चाहिँ उसले मोनिटरिङ गरिरहन्छ, प्रोएक्टिभ भएर पनि मोनिटरिङ गरिरहेको हुन्छ। उजुरी नपरे तापनि उसले रेगुलर कन्टेन्टहरूको मोनिटरिङ गरेको हुन्छ। त्यो चाहिँ उसले गर्दाखेरि पत्रकार आचार संहिता उल्लङ्घन गरेको विषय हुन्छ। कसैले उपचार खोज्न गयो भने त कानुनी रूपमा दण्डनीय हुन्छ। त्यो दण्डनीय भनेको त उसले चाहिँ अब जेल जान सक्ने खतरा पनि हुन्छ। आर्थिक रूपमा उसले चाहिँ जरिवाना तिर्न पर्ने सम्भावना पनि हुन्छ। क्षतिपूर्ति तिर्नुपर्ने विषय पनि हुनसक्छ कतिपय अवस्थामा हेर्दाखेरि। यसले गर्दाखेरि असंवेदनशील चाहिँ हुन भएन। अब यहाँ सहभागी हुने त पक्का पनि हुनु भएको छैन, अरूलाई पनि हुन दिनु भएन। सरलाई धेरै धेरै धन्यवाद। अरू कुनै साथीहरूको केही जिज्ञासा छ भने प्लिज प्रश्नहरू राख्न सक्नुहुनेछ। कसैको छैन म्याडम के बोल्नुभयो केही सुनेन। सचिवज्यूको म्युट जस्तो छ। ल कसैको कुनै प्रश्न छैन भने मैले चाहिँ हाम्रो डाक्टर महेन्द्र विष्ट सरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र केही कुरा यहाँले एकदमै धेरै डिटेलली हामीलाई पनि जानकारी गराउनु भयो। वास्तवमा पत्रकारहरूले जथाभावी लेख्नुहुन्छ कि के हुन्छ भने हामीलाई पनि लागिरहँदा यत्रो धेरै आचार संहिता यति धेरै नियमनका कुराहरू हुँदो रहेछन्, त्यो कुराको जानकारी हामीले पनि पायौँ। एकदमै खुसी पनि लागेको छ। वास्तवमा पत्रकारहरूलाई गाह्रो पनि छ, उहाँहरूको सुरक्षा चुनौतीको कुरा पनि छ होइन। र यो घटना जहिले पनि अलिकति पावरफुल व्यक्तिले नै घटना घटाउँछ र उसले नै
फेरि पत्रकारहरूलाई पनि ज्यान मार्नेसम्मको जोखिमका कुरा पनि आउँदा उहाँहरूको सुरक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भने कहिलेकाहीँ प्रहरीबाट पनि हामीलाई आरोप लाग्ने गर्छ कि घटना धेरै डिटेल राखिदिँदाखेरि पीडकहरू झन् भाग्ने, उसलाई चाहिँ पक्राउ गर्न नसकिने, उसलाई कानुनको दायरामा ल्याउन नसकिने खालका कुराहरू पनि आउँदा यो विषयमा चाहिँ पक्कै पनि सबै संवेदनशील भएरै समाचारहरू ल्याउनुहुन्छ भन्ने कुरा राख्दै सरलाई चाहिँ हामीले छोटो समयबाट फोनबाटै अनुरोध गरेर पनि यहाँले आफ्नो डिटेल निकै समय हामीलाई दिनुभयो र डिटेल प्रस्तुति गरिदिनु भएकोमा आयोगको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र हामी आयोगलाई सबै पत्रकार वर्गबाट हजुर जस्तो माथिल्लो तहमा बस्ने नीतिगत तहमा बस्ने वर्गबाट चाहिँ अझ धेरै सहयोगको अपेक्षा राख्दछु। हस् त, थ्याङ्क यू सो मच सर। हस्, मेरो तर्फबाट पनि आयोगलाई धेरै धेरै धन्यवाद छ। अब सचिव म्याडमलाई र अरू सबैलाई पनि एकदमै धन्यवाद छ। तपाईँले इनिसिएटिभ जुन खालको लिइरहनु भएको छ, अघि प्रेजेन्टेसनमा आयोगको तर्फबाट जुन खालको कुराहरू देखियो त्यसले गर्दाखेरि हामीले अब आयोगलाई आफ्नो काममा उसको संवैधानिक दायित्व पुरा गर्ने सन्दर्भमा सहयोग गर्नु हाम्रो पनि दायित्व हो, समग्र मिडियाको दायित्व हो। नेपाल टेलिभिजनको सन्दर्भमा कुरा गर्दाखेरि त हामी अब एउटा खालको राज्यको चाहिँ निकाय भएको कारणले पनि हामी अझ बढी यस्तो विषयहरूमा संवेदनशील हुन्छौँ। आयोग र टेलिभिजनको बिचमा पनि हामी सहकार्य गरेर अगाडि बढ्न सकिने हुन्छ र यहाँले सम्झनु भोलि पर्सि पनि सक्नुहुन्छ। आजको लागि जुन खालको समय मौका दिनुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद सबैलाई, सबै सहभागीलाई पनि धन्यवाद। धेरै धेरै धन्यवाद सरलाई। यसपछि केही अझ जिज्ञासा छ भने फेरि राख्न म अनुरोध गर्दछु सहभागीज्यूहरूलाई। हाम्रो दुईटा प्रस्तुति भएको थियो, हाम्रो सचिवज्यूको र हाम्रो बबिता म्याडमको। डाक्टर साहबले अलिकति भन्नुभयो, म हाम्रो यो कविताजीको प्रश्नमा थोरै म पनि राखौँ है त। यसमा यो सेन्सेसनलाइज गर्ने कुरा जुन छ नि, संवेदनशीलताको कुरा, अनि त्यसपछि संवेदनशील नहुने पहिला पहिला र अहिलेमा यसमा पनि कस्तो परिवर्तन चाहिँ आछ के? जस्तो पहिला पहिला चाहिँ जसरी अब होइन पीडितहरूको नाम दिने, ठेगाना दिने यस्तो यस्तो खालको थियो एकपल्ट, यतिसम्म कि म त भन्छु हाम्रै आँखा अगाडि कति कुराहरू परिवर्तन चाहिँ भयो कि। अनि त्यो हुँदाखेरि हामीले मिडियाको साथीहरूसँग पहिला छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामीले त पीडितले न्याय पाउँछ भनेर पो दिने गरेको हो भन्ने खालको कुराहरू चाहिँ आयो होइन। र पीडितले न्याय पाउँछ भनेर फोटोहरू दिने, नामहरू दिने, त्यो इन्टेन्सनली नराम्रो गरौँ भनेर होइन कि, त्यस्तो खालको बुझ्यो। त्यो बुझेपछि अनि नेपाल प्रहरी सर फेरि लबी, किन भन्दाखेरि न्युज सोर्सहरू को हुन्छ त होइन, कसले चाहिँ दिन्छ त समाचारहरू भन्दाखेरि त प्रहरीबाट आउँछ नि त धेरै जसो यस्तो घटनाहरू। त्यसले गर्दाखेरि प्रहरीहरूसँग पनि हामीले त्यस्तो खालको कोअर्डिनेसन पहिला गऱ्यौँ। गरिसकेपछि नाम ठेगानाहरू त्यस्तो आउन छोड्यो। यतिसम्म यति असंवेदनशील रिपोर्टिङहरू आउँथ्यो पहिला, जुन कुरा यहाँहरूको लागि त अचम्म पनि लाग्न सक्छ। यो कस्तोसम्म भन्नुहुन्छ भने यो फोर्सफुल, अब आजभोलि कति त्यो प्रस्टिट्युसनमा गएको महिलाहरू भइरहेको हुन्छ होइन, त्यस्तोहरूको चाहिँ अगाडि यहाँ ट्याग राखेर म चाहिँ वेश्यावृत्ति गर्ने मान्छे वर्ष यति, नाम यति भनेर राखेको फोटो मिडियामा आउँथ्यो होइन। र त्यो चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि पहिला सुरुमा नेपाल प्रहरीहरूबाट आउँथ्यो। उहाँहरूले पनि अब त्यो संवेदनशीलता त्यति बेला थाहा थिएन। त्यस्तो खालको घटनाहरूको सन्दर्भमा बिस्तारै बिस्तारै त्यो सबै मिनिमाइज हुँदै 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 अहिले चाहिँ त्यस्ता खालका असंवेदनशील रिपोर्टिङहरू कमाउने गरेका छन्। तर पनि यति हुँदै पनि मैले अहिले देखिरहेको छु के हो भन्दाखेरि, जस्तो अहिले युट्युबहरूमा चाहिँ कति कुराहरू एकदमै अहिले पनि धेरै असंवेदनशील घटनाहरू आइरहेको छन् क्या। जस्तो कस्तो भन्नुहुन्छ भने अब त्यो कुरालाई फेरि अहिले महेन्द्र डाक्टर साहबले भनेको पत्रकार आचार संहिताले पनि समेट्दैन, किन भन्दा उहाँहरू पत्रकारको परिभाषाभित्र पर्दैन र उहाँहरूले गरिरहनु भएको काम पनि पत्रकारिताको परिभाषाभित्र पर्दैन। कस्तो अप्ठ्यारो छ क्या यस्ता कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने एउटा ठुलो चुनौती छ, जुन चाहिँ राज्यले यसमा चाहिँ केही न केही गर्नै पर्ने देखिन्छ। जस्तो अब वैदेशिक रोजगारमा गएको अथवा कहीँ गएको मान्छेहरूको अनि वाइफहरूको कुराहरू आउँछ, आइसकेपछि यो एक्स्ट्रा म्यारिटल रिलेसनसिपको कुराहरू आउँछ। अनि आइसकेपछि त्यो सानो सानो बच्चाहरूलाई प्रश्न गरिदिने, उहाँहरूको बेडरुममा गएर माइक तेर्साइदिने होइन, जुन कुरा यति अनइथिकल हो कि त्यो आचार संहिताको हिसाबले त्यो गर्नै हुँदैन। कसैको बेडरुममा कुनै मिडियालाई जाने अधिकार हुन्छ? हुनै सक्दैन। त्यो हुनै नहुने कुरा। टेलिभिजन लिएर गएर सबै बेडरुमको वरिपरि के छ कसो छ, अनि यतिसम्म कि अनि उहाँले आएर कहाँ सुत्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, कहाँ खानुहुन्थ्यो, यस्ता टाइपका कुराहरू हुन्छ नि। त्यो जुन हिसाबले एउटा व्यक्तिगत गोपनीयतालाई पुरै भत्ताभुङ्ग हुने खालको, लथालिङ्ग हुने खालको जुन किसिमका घटनाहरू आइरहेछन्, यस्तो घटनाहरूलाई पनि सम्बोधन गर्न एकदमै जरुरी छ। र
त्यसको लागि चाहिँ राइट टु प्राइभेसी एक्ट पनि छ हामीसँग होइन, व्यक्तिको उसको निजत्वसँग सम्बन्धित व्यक्तिगत गोपनीयताको कानुन छ। त्यो कानुन टेकेर कसैले चाहिँ नि म माथि यस्तो खालको चाहिँ मेरो गोपनीयता, मेरो बेडरुममा चाहिँ नि आएर कसैले छायाङ्कन गर्यो अथवा यहाँ आएर गर्यो भन्ने खालको त्यस्तो खालको कम्प्लेन गयो भने कारबाही हुन्छ। र यो कुरा पनि हामीले जानकारी दिन चाहिँ जरुरी छ। हामीसँग कानुनहरू राम्ररी छन्, तर त्यो कानुनहरूको एकदम राम्ररी प्रचार प्रसार पनि भइरहेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि यस्तो खालका यो असंवेदनशील कुराहरू जुन जसरी मिडियामा आइरहेछन् त्यसलाई निरुत्साहित गर्न चाहिँ एकदमै आवश्यक छ। धन्यवाद हाम्रो बबिता बस्नेतज्यूलाई चाहिँ। यसपछि कोही बोल्न चाहनु के कुरा राख्न चाहनु भएको कि सरले? आवाज अनम्युट सर, आवाज आइरहेको छैन हजुरको। सर हजुरको आवाज आइरहेको छैन, के बोल्दै हुनुहुन्छ? के प्रश्न छ? दिनेश घिमिरे सरलाई भन्नुभयो हो? दिनेश घिमिरे सरलाई भन्नुभयो जस्तो लाग्यो है। दिनेश घिमिरे सरलाई भन्नु खोजेको अब छ जस्तो मलाई लागेन। कहीँबाट पनि त्यस्तो विषयवस्तुसँग सम्बन्धित केही छ भने छैन भने हामीले धेरै दिनेश घिमिरे सर सर हजुरले केही बोल्न खोज्नु भएको हो? अनम्युट छ जस्तो छ, आवाज आएन सर। होइन अहिले मैले केही राख्नु छैन। हेलो हजुर केही छैन अहिले मेरो राख्नु। सबै सहभागीज्यूहरूलाई पनि धन्यवाद। र आजको यस कार्यक्रममा हाम्रो मुख्यतः चाहिँ आजको सहजकर्ताको रूपमा आउनुभएको हाम्रो बबिता बस्नेतज्यूलाई एकदमै महिला हिंसा घटनाहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने, कस्ता विषयहरू उठान हुन्थे र अहिले चाहिँ कतिको सम्बन्धितशील छ त मिडिया भन्ने कुराहरू पनि एकदमै राख्नु भएको छ। र चुनौतीहरू के छन् त मिडियाका भन्ने कुराहरू पनि राख्नुभयो। त्यसै हाम्रो महेन्द्र विष्ट सरले पनि नीतिका विषयहरूलाई धेरै पहलाइदिनु भएको छ आजको यस छलफल अन्तर्क्रिया कार्यक्रममा। र यसबाट पक्कै नै हाम्रो पत्रकारज्यूहरूलाई धेरै नै के अरे सहयोग पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यस्तै गरी हाम्रो आयोगबाट हाम्रो सचिवज्यूले पनि आयोगबाट हुने गरेका क्रियाकलापहरू र आयोगमा महिला हिंसा सम्बन्धी घटनाहरू कस्ता किसिमका आउँछन् भनेर जुन विश्लेषण गरिदिनु भएको छ। हामी तिनटै हाम्रो यस कार्यक्रममा सहजकर्ताको रूपमा आउनुभएको तिनैजना हाम्रो सहजकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमका अन्तर्क्रिया कार्यक्रमहरू आयोगले विगतमा पनि गर्दै आएकै हो। र त्यसैले हामीले यो वर्ष पनि हलमा बसेर अन्तर्क्रिया गरिन्थ्यो र धेरै छलफल विषयवस्तु पनि आउने गरेको थियो। र अहिलेको अवस्थाले गर्दा हामी भर्चुअल नै छलफल अन्तर्क्रिया कार्यक्रममा यहाँ हामी गरेका छौँ। र यसपछि सबै सहभागीज्यूहरूलाई आयोगको तर्फबाट धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिनु हुन आयोगका श्रीमान सचिव शान्ता अधिकारी भट्टज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद म्याडम। कार्यक्रमका प्रमुख प्रस्तुतकर्ता सहजकर्ता हाम्रो डाक्टर महेन्द्र विष्टज्यू, वरिष्ठ पत्रकार हाम्रो बबिता बस्नेतज्यू, पत्रकारिताको क्षेत्रमा विभिन्न छापा तथा अन्य माध्यमबाट कार्यरत रहनुभएका सम्पूर्ण पत्रकार वर्ग र आयोगका सम्पूर्ण साथीहरू र यस फेसबुक लाइभमा जोडिनुभएका अन्य सम्पूर्ण जनसमुदाय। हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा लैङ्गिक संवेदनशील पत्रकारिताको महत्त्व र यस विषयमा आयोग र पत्रकार वर्गको संयुक्त पहलमा के कसो गर्नुपर्छ, कसरी जाने भन्ने बारेमा एउटा छलफल कार्यक्रम आयोजना गरेका हौँ। आजको यो कार्यक्रमले केही न केही हामीलाई चाहिँ एकअर्काप्रति संवेदनशील भएर सँगै मिलेर काम गर्नलाई चाहिँ धेरै कुराहरू उजागर गरेको छ। र हामी पहिलादेखि नै साथै थियौँ र आगामी दिनमा पनि साथसाथै काम गर्नुपर्नेछ
कोभिडको महामारीको कारण हामी प्रत्यक्ष उपस्थित भएर संयुक्त रूपमा कुनै पनि गोष्ठी बैठक छलफल आयोजना गर्न नसकेको सन्दर्भमा यो भर्चुअल विधिबाट भए पनि केही हामी एकअर्काका कुराहरू सुनौँ, एकअर्काका कुराहरू राखौँ र संयुक्त रूपले अगाडि बढौँ र यो 16 दिने अभियानलाई पनि लैङ्गिक हिंसा मुक्त समाज निर्माण गर्न चाहिँ हामी सबै मिलेर लागि परौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। र आगामी दिनमा पनि हामी पत्रकार वर्ग मित्रहरूसँग चाहिँ हामी निरन्तर छलफलमा रहनेछौँ र यहाँहरूको लागि हाम्रो आयोगको ढोका पनि सदैव खुल्ला हुनेछ। यहाँहरूले पनि आयोगसँग सहकार्य गर्न सक्नुहुन्छ, हामी पनि सँगसँगै मिलेर अगाडि बढ्नु छ। किनभने आयोगको पनि मुख्य कार्यक्षेत्र एउटा अभिवाचन पनि हो, किनभने लैङ्गिक हिंसामुक्त समाज निर्माण गर्न अहिले हिंसा पीडित महिलाहरू धेरै भएको र हिंसाका पीडकहरू पुरुष भएको र कतिपय अन्य भनौँ न पछाडि परेको वर्ग पनि पीडामा परिरहेको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यसका लागि मिलेर काम गर्न जरुरी छ। घटनाहरू उजागर गर्न जरुरी छ। त्यो घटनाहरूलाई एउटा टुङ्गोमा पुर्याउन, पीडकलाई कारवाही गर्न, पीडितको संरक्षण गर्न र न्यायमा पहुँच पुर्याउन पत्रकार मित्रहरूको ठुलो भूमिका हुन्छ र यसमा आयोग र पत्रकार वर्ग दुवै मिलेर सँगसँगै काम गर्न सक्यौँ भने अझ हामी केही न केही योगदान पुर्याउन सक्छौँ। हामीले एकजना पनि पीडितको जीवनमा न्याय पुर्याउन सक्यौँ भने अथवा केही सहयोग पुर्याउन सक्यौँ भने हामी धेरै सफल हुन सक्छौँ। केही न केही हामीले आफूलाई चाहिँ आफ्नो कामप्रति एउटा चाहिँ आफै सन्तोष पनि गर्ने ठाउँ हुन्छ। र एउटा प्रश्न पनि उठेको थियो यहाँ, कमलापन्थी हजुरले प्रश्न उठाउनु भएको थियो आयोगको लागि। आयोगले हिंसा पीडितलाई कानुनी सहायता दिनुभएको छ भनेर सोध्नु भएको थियो। हाम्रो चाहिँ अहिले सम्पूर्ण उजुरीहरू 1145 हेल्पलाइन सेवाबाटै लिने व्यवस्था गरेको छ, जुन फोनबाट डाइरेक्ट लिन सक्नुहुन्छ र एसएमएसबाट पनि लिन सक्नुहुन्छ, इमेलबाट पनि पठाउन सक्नुहुन्छ। तीनटै तरिकाबाट हामी उजुरीहरू लिइरहेका छौँ र ती सबै उजुरीहरू आउँदाखेरि सुरुमा चाहिँ उहाँ अन्यायमा पर्नुभएको हुन्छ र उहाँलाई चाहिँ के कस्तो कानुनी सहायता पाइन्छ भन्ने उहाँको जिज्ञासा हुन्छ र धेरै हामीले आयोगले दिएको भनेको चाहिँ एउटा मनोसामाजिक परामर्श लगभग सबैलाई नै हामीले दिनु परेको हुन्छ भने कानुनी सहायताको पनि हामीले धेरैलाई दिएका छौँ। अहिले यो लकडाउन पछिको डाटा पनि म हिजोसम्मको यो 24 मार्चदेखि 24 नोभेम्बरसम्मको केस दर्ता 910 वटा भएको थियो। त्यसमा चाहिँ हामीले मनोसामाजिक परामर्श 536 जनालाई र कानुनी सहायता पनि 536 जनालाई नै दिएका छौँ हामीले। र यो हामी आयोगमै पनि हाम्रो कानुनी सहायता दिनलाई आयोगमै पनि कानुन अधिकृतहरू हुनुहुन्छ र आयोगले मात्र नसकेको अवस्थामा ल्यागसँग पनि हाम्रो साझेदारी छ र हाम्रो कमला म्याडमलाई चाहिँ हाम्रो ल्यागको पनि अन्तर्क्रिया कार्यक्रम छ, त्यसको कार्यक्रममा पनि यहाँ सहभागी हुनुभयो भने त्यहाँबाट पनि अझ डिटेल त्यो दिन पनि हामी कुरा गरौँला, त्यहाँबाट पनि जानकारी पाउनुहुन्छ। र जोसुकै नेपालभरिको जोसुकै महिलाले पनि हिंसामा पर्नुभयो, अन्यायमा पर्नुभयो, अत्याचार भयो र कहाँ के गरौँ भन्ने लाग्यो भने 1145 फोन गर्न नहिचकिचाउनु हुन पनि अनुरोध गर्छु। सुनिरहनु भएको छ भने फेसबुक लाइभबाट र उहाँहरूले फोन गर्न सक्नुहुन्छ। फोन गर्ने बित्तिकै हामी कानुनी सहायता दिनको लागि हामी के सक्छौँ हामी पहल गर्छौँ। हाम्रो साथीहरूले फोनबाटै अहिले हामीले धेरै फोनबाटै पनि दिएका छौँ र कतिपय चाहिँ अब मध्यस्थता गर्ने दुवै पक्षलाई झिकाउने छलफल गराउने काम अलि ओझेलमा परेको भए पनि त्यो काम पनि अहिले हामीले चाहिँ यो कोभिडको अलिकति अलि नर्मल भइसकेको जस्तो भएको हुनाले अहिले चाहिँ आयोगमै पनि हामीले गराइ पनि राखेका छौँ र ल्यागले पनि हामीलाई धेरै कानुनी सहायतामा विभिन्न किसिमले एउटा फोनबाटै सुझाव सल्लाह दिने र एउटा मुद्दा नै लेख्नु परेको अवस्थामा पनि बहसै गर्नु परेको अवस्था पनि हामीले सहयोग उपलब्ध गराइरहेका छौँ भन्ने कुरा जानकारी राख्दै आजको यो छलफलमा सहभागी हुनुहुने सम्पूर्ण पत्रकार मित्रवर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हामीलाई चाहिँ यो सेसन फेसिलिटेसन गर्नेमा महेन्द्र विष्टज्यूलाई धन्यवाद व्यक्त गरिसक्यौँ र हाम्रो बबिता बस्नेतज्यू एकदमै उहाँको चाहिँ लेखाइ एकदमै राम्रो हुन्छ, हामी पनि सधैँ अध्ययन गर्छौँ। उहाँको चाहिँ एकदम संवेदनशील सरल भाषामा चाहिँ विषयवस्तुलाई उठान गर्ने उहाँको शैली असाध्यै मनपर्छ र त्यही तरिकाले सबैले हामीले काम गऱ्यौँ भने पक्कै पनि चाहिँ भोलिको दिनमा एउटा पीडितलाई न्याय दिने कुरामा चाहिँ हाम्रो पनि योगदान हुन्छ जस्तो लाग्छ र धेरै अब पहिलाभन्दा अहिले धेरै संवेदनशीलताका कुराहरू उठिरहेका र खास गरी एउटा चाहिँ कल्याणकारी सोचभन्दा पनि अधिकारमुखी अवधारणाबाट पीडितको संरक्षण र न्यायमा पहुँच पुर्याउने अहिलेको जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि हो र नेपाल सरकारले लागू गरेका ऐन कानुनहरूको भावना पनि हो, त्यो अनुसारको भावना लागू गर्नलाई पत्रकार वर्गहरूको चाहिँ ठुलो भूमिका हुन्छ र देशको लागि चाहिँ पत्रकार महासङ्घले
महासङ्घ र यो चाहिँ प्रेस काउन्सिल दुवैले मिलेर चाहिँ एउटा आचार संहिता पनि बनाउने गरेको रहेछ र त्यो आचार संहिताले सबैलाई गाइड गरिरहेको जानकारी पायौँ र त्यो सबै पत्रकारज्यूहरूले एकदमै लागू गर्नु हुन अनुरोध गर्दै र हामी सँगै मिलेर काम गरौँ। हामी पनि अधिवाचन गर्ने संस्था हौँ, यहाँहरू र हामी सँगै मिलेर काम गऱ्यौँ भने कुनै पनि एउटा उठान भएको केसलाई एउटा टुङ्गोमा नपुर्याउन्जेलसम्म संवेदनशील हिसाबले चाहिँ त्यो केसहरू उजागर गरिरहने र सफल अभ्यासहरूलाई चाहिँ हामीले भोलि उजागर गर्न हामी संयुक्त रूपमा काम गरौँ। हामीले अहिले वास्तवमा अघि नै कुरा उठ्यो, हामी छापा माध्यमको चाहिँ हामीले प्रेस क्लिपिङ सेवा लिएर कति के भयो भनेर यो रेकर्ड पनि राख्न खोजेका छौँ आयोगमा, तर अनलाइनबाट अरू टेलिभिजनहरूबाट भएका कुराहरूको मिडिया मोनिटरिङ पनि कसरी गर्ने त्यो पनि हाम्रो लागि एउटा हामीलाई पनि एउटा चाहिँ हिट गरेको कुरा हो र यसमा हामी कसरी साझेदारी गर्न सक्छौँ भोलिका दिनमा यो पनि हामी कुरा सोच्नेछौँ भन्दै सबैमा उपस्थितिको लागि, सहभागिताको लागि, प्रस्तुतिको लागि र प्रश्नहरूको लागि सबैमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको बेहोरा अनुरोध गर्दछु। हस्, धन्यवाद, सबैमा नमस्कार र लैङ्गिक हिंसा मुक्त समाज निर्माण गर्न सबैलाई पुनः अनुरोध गर्दछु। धन्यवाद।